अब यो मृत्यु संस्कार भनेको चाहिँ नि यो एउटा नित्य महाप्रलय हो क्या। यसलाई यो मृत्यु मरणलाई उसको लागि त महाप्रलय भयो नि, उसको सब समाप्त भयो, सिद्धियो। त्यसै कारणले मृत्यु संस्कारलाई चाहिँ महाप्रलय भन्छन्। नित्य महाप्रलय, आत्यन्तिक महाप्रलय र महाप्रलय, यस्ता किसिमका प्रलयहरू हुन्छन्। अब मानिसको लागि चाहिँ नि, हामी विवेकशील प्राणीहरूको लागि चाहिँ नि मृत्यु संस्कार एउटा महाप्रलय नै हो। यो चाहिँ नि नित्य छ। यो चाहिँ नि कुनै तारेर टर्दैन। यो चाहिँ नि आफ्नो समयमा हामी चाहिँ नि जन्मदैखेरि चाहिँ नि अब यो हामीले मृत्यु हुनुपर्छ भन्ने प्रतिज्ञा नै गरेर जन्मिया छौँ। त्यसै हुनाले अब यो संसारमा जति पनि सृष्टिका प्राणीहरू छन् अथवा स्थावरहरू छन्, जङ्गमहरू छन्, अन्डज, स्वेदज, अब यो जरायुज है, मानिस चाहिँ नि जरायुज जाति हो। त्यसै हुनाले जरायुज भनेको सालनालबाट जन्मिने है, अन्डज भनेको अन्डाबाट जन्मिने, स्वेदज भनेको पसिनाबाट त्यो उसबाट जन्मिने चाहिँ नि स्वेदजहरू। यस्ता 3 किसिमका प्राणीहरू हुन्छन्। यी सबै प्राणीहरूको चाहिँ नि आखिरमा मृत्यु हुन्छ। तपाईँको मृत्यु त अब यो मानिसको यो सागर जङ्गम रुख वृक्ष वनस्पति डाँडाकाँडाको मात्रै, डाँडाकाँडाको रुख वृक्ष वनस्पतिको पनि मृत्यु हुन्छ है। महाप्रलय हुँदा त सबै समाप्त हुन्छन् नि, जलै जल मात्रै हुन्छ। त्यसै हुनाले अब यो मृत्यु चाहिँ नि अब त्यस्तो चाहिँ नि नित्य प्रलय हो। अब यो मृत्यु यो चाहिँ नि मानिस, विशेष गरेर मानिसको बारेमा हामी भन्दै जाउँ। मानिसको मृत्यु चाहिँ नि अब यो नित्य छ, यो चाहिँ नि निश्चित छ, शास्त्र सिद्ध छ। जन्मेपछि मानिस मात्रै हो र ब्रह्मा र शिवको पनि नाश हुन्छ महाप्रलय हुँदा। एउटा नारायण तत्त्व जुन हो, भगवान विष्णु जुन तत्त्व हो, त्यो तत्त्व मात्रै बाँकी रहन्छ महाप्रलय हुँदा। अरू जम्मै अब यो शिवजी पनि चाहिने अब तपाईँको अब शैव दर्शन कत्रो छ है, शाक्त दर्शन कत्रा कत्रा दर्शनहरू छन्, दुनियाँ शास्त्रहरू छन्। अब यसरी चाहिँ नि अब शिवको पनि विनाश हुन्छ। शिव चाहिँ नि यो ब्रह्मा विष्णु महेश्वर यो 3टा तत्त्व भने एउटै तत्त्व हो है। यो नारायणले परब्रह्म परमात्माले चाहिँ नि अब यो कुन बेलामा के काम कसबाट गराउनुपर्छ भन्ने हिसाबले, जस्तो अब यो सृष्टिकर्ता, संहारकर्ता र पालनकर्ता 3टा देवताहरू हुन्छन्। सृष्टिकर्तामा नारायण हुन्छन्, अब होइन सृष्टिकर्तामा चाहिँ नि तपाईँको ब्रह्माजी हुन्छन्, पालनकर्तामा नारायण हुन्छन्, संहारकर्तामा भगवान शिव हुन्छन् है। हुन त शिवलाई चाहिँ नि संहारकर्ता पनि हो, पालनकर्ता पनि हो, आशुतोष पनि हो। यो सारा चाहिँ नि हाम्रो शिवमय छ भन्ने पनि छ है। त्यसो भएको हुनाले तर अब यो शिवजी जन्मिने होइन नि, शिवजी ब्रह्माजी यिनीहरूको त जन्म हुने होइन, अयोनिज हुन् यिनीहरू है, योनिबाट जन्मिने होइनन् है। यिनीहरू त अब आवश्यक हुँदाखेरिमा चाहिँ नि नारायण परब्रह्म परमात्माले कहिले शिव रूप लिन्छन्, कहिले चाहिँ ब्रह्माको रूप लिन्छन्, उनै हुन्। त्यसो भएको हुनाले अब त्यो जुन नारायण तत्त्व चाहिँ नि त्यो कहिल्यै नाश हुँदैन। अब यो अरू शिव तत्त्व, शक्ति तत्त्व, सौर तत्त्व, सूर्य चन्द्रमा पनि नाश हुन्छन् है। यो सौर तत्त्व, गाणपत तत्त्व, यी जति पनि तत्त्वहरू छन् है, सूर्यादि नवग्रहहरू यिनीहरू पनि सब समाप्त हुन्छन्। आखिरमा यो मानिसको त झन् अब मानिसलाई शतायुर्वै पुरुष भनेको छ, 100 वर्ष बाँच भन्ने हो है। अब 100 वर्ष चाहिँ नि अब त्यो मानिसलाई 100 वर्षको आयु दिया छ शास्त्रले, शतायुर्वै पुरुष भनेको छ वेदले है। तर अब उसको चाहिँ नि विचार व्यवहार क्रियाकलापबाट चाहिँ नि अब कोही चाँडै पनि जान सक्छ, कोही चाहिँ अनेक किसिमको चाहिँ व्याधिग्रस्त भएर रोगग्रस्त भएर पनि जान सक्छ, विभिन्न छन् है। त्यसो भएको हुनाले अब यो मृत्यु चाहिँ नि अब निश्चित छ। यो विशेष गरेर मनुष्य प्राणीहरूको अब यो 48 संस्कार मध्येको एउटा संस्कार हो। 16 संस्कार पनि मानेका छन् है, तर विशेष गरेर 48वटा संस्कारहरू छन्। 48वटा संस्कारमा चाहिँ नि 16 संस्कारलाई 16 संस्कार भनिन्छ। 16 संस्कारलाई चाहिँ नि बढी महत्त्व दिएको छ र त्यो हाम्रो चल्ती चलनमा पनि छ है। जब तपाईँको गर्भाधानदेखि चाहिँ नि मरणसम्मका 16वटा संस्कार हुन्छन्। यी संस्कारमा अन्तिम संस्कार हो यो चाहिँ नि मृत्यु संस्कार। अब यो मृत्यु संस्कार चाहिँ नि तपाईँको मान्छे मरेपछि, जस्तो यो मानिसको मृत्यु हुन्छ, हामीसँग प्राण छ, यो
यो चाहिने ईश्वरवादी र अनिश्वरवादीको कुरा छ क्या शास्त्रमा है। कतिपयले त चाहिने मृत्यु संस्कार गर्नै पर्दैन, जस्तो आर्य समाजीहरू हुनुहुन्छ है, उहाँहरू चाहिने अब मृत्यु संस्कार गर्नै पर्दैन, मरेपछि भस्म हुन्छ सिद्धियो है। त्यस भएको हुनाले अब यो चाहिने यो श्राद्ध तर्पण क्रिया काष्ठा केही गर्नु पर्दैन भन्ने पनि हाम्रो समाजमै कति छन्। दयानन्द सरस्वतीले यत्रो सत्यार्थ प्रकाश भन्ने पुस्तक लेखेका छन्। वेदको चाहिने 40 अध्यायको 15औं ऋचा हो, त्यसको चाहिने क्रतुस्म र क्लिवेस्म र भन्ने एउटा ऋचा छ त्यहाँ। त्यसको चाहिँ यस्तो विपरीत अर्थ गरेका छन् त्यो दयानन्द सरस्वतीले है, मरेपछि क्रियाकाष्ठा केही गर्नु पर्दैन भन्ने चाहिँ उहाँको भनाइ हो। अब अर्को चारवाक दर्शन पनि छ कि पहिलादेखि नै थिए चारवाक नास्तिक दर्शन। आस्तिक दर्शन र नास्तिक दर्शन दुईटा दर्शनका कुरा छन् है। अब जसले आस्तिक दर्शन मान्छ, जसले ईश्वर छ, परमात्मा छ है, आत्मा छ भन्नेले त्यसले चाहिँ क्रियाकाष्ठा गर्ने हो। जसको आत्मा पनि छैन, ईश्वर पनि छैन, मरेपछि सिद्धियो भस्मीभूतस्य देहस्य पुनरागमनं कुतः भनेका छन् चारवाकले है। उहाँहरू नास्तिक दर्शनका मान्छे हो है। अब नास्तिक दर्शनले क्रियाकाष्ठा केही पनि गर्नु पर्दैन भन्छ, जस्तो आर्य समाजले पनि क्रियाकाष्ठा गर्नु पर्दैन भनेर भन्छ। तर अब हामी ईश्वर पनि छन्, आत्मा पनि छ है। त्यसो भएको हुनाले अब यो आत्मा अजो नित्य शाश्वत एवं पुराण भनेको छ। यो आत्मा चाहिँ नित्य हो, सत्य हो, शाश्वत हो, यो कहिल्यै मर्दैन है। तपाईँसँग छ, अर्कोसँग सर्छ, मसँग छ, अर्कोसँग सर्छ, जान्छ है। उसको मृत्यु हुँदैन, मर्ने चाहिँ शरीर मात्रै हो, पाञ्चभौतिक शरीर, जल तेज पृथ्वी वायु आकाशबाट बनेको जुन हाम्रो शरीर हो, यो शरीर चाहिँ नि नाश हुन्छ है। तर आत्मा नाश हुँदैन। आत्मा चाहिँ नि जस्तो वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरो पराणे। हामी एउटा कपडा चाहिने अलिकति काम नलाग्ने भयो, थोत्रो भयो, मैलो भयो भने अर्को फेर्छौँ नि, त्यस्तै है यो हाम्रो शरीर भनेको आत्माको घर हो। हाम्रो शरीर आत्मा बस्ने आत्माको घर हो। जस्तो हामी बस्ने घर यो ढुङ्गा माटो इँटाले बनाएको घर हुन्छ नि, हामी बस्ने घर, त्यो हामी बस्ने घर हो। अब यो हामी बस्ने घर पनि जसरी पनि नाश हुन सक्छ, आत्माको घर हाम्रो शरीर पनि जसरी पनि नाश हुन सक्छ भने जसरी पनि भने चाहिँ तपाईँको जस्तो हामी बस्ने घर चाहिने अब यो कुनै भूकम्प भयो, बाढी पहिरो भयो इत्यादि चाहिने जल पृथ्वी वायु अग्नि यो हरेक कुराबाट चाहिँ नाश हुन सक्छ नि हाम्रो घर, अथवा थोत्रो भएर नाश हुन सक्छ। धेरै पुरानो 100-150 वर्ष बनाएको त्यति अगाडिदेखि बनाएको पुरानो भयो भने त्यसरी पनि नाश हुन सक्छ। त्यस्तै हाम्रो शरीर पनि 100 वर्ष भएर सारा हाम्रा शरीरभित्र भएका जुन कल्पुर्जा जस्तो मोटर हुन्छ नि, मोटरको कल्पुर्जा जस्ता छन् ती चाहिँ धेरै चलाइरहेपछि त्यो पनि चल्न छोड्छ नि, जस्तो गाडी है। अब हाम्रो शरीर पनि त्यस्तै हो, हरेक कल्पुर्जा छन् यहाँ चाहिँ। यी कल्पुर्जाहरू जस्तो उमेर बढ्दै गएपछि तपाईँको 100 वर्ष अब 90 वर्ष त्यस्तो भएपछि चाहिँ 100 वर्ष बाँच्नुपर्छ, बाँच भन्ने चाहिँ शास्त्रको आदेश हो। तिम्रो खानपिन यताउति क्रियाकर्मबाट चाहिँ त्यो बाँचिन्छ। तर अब हरेक समयमा हाम्रो शरीरलाई चाहिँ तपाईँको यो टुकी बत्तीसँग तुलना गरेको छ क्या। टुकी बत्ती मट्टी तेल झुम्रो हालेर एउटा भाँडोमा बल्ने बत्तीलाई, त्यो बत्ती चाहिँ तपाईँको त्यही मट्टी तेल हो, त्यही झुम्रो हो, त्यो कुनालाई राखिदिनुहोस् त त्यो तेल छौन्जेल बलिरहन्छ। तर त्यही झुम्रो हो, त्यही भाँडो हो, तर त्यो यो खुला ठाउँमा राखिदिनुहोस् त उतिखेर निम्छ हो। त्यसो भएको हुनाले तिम्रो शरीर पनि त्यस्तै हो। हरेक समयमा हिँड्दा बस्दा खाँदा उठ्दा सुत्दा यावत समयमा होसियार भयो भने तिमी 100 वर्ष बाँच्छौ भन्ने शास्त्रको आदेश हो, ऋषिमुनिहरूको आदेश हो, वेदकै आदेश हो यो। त्यसो भएको हुनाले अब त्यसरी चाहिने मान्छेको चाहिने अब आयु सिद्धिएपछि चाहिने जस्तो अब हाम्रो घरको कुरा गरेँ मैले अहिले, त्यो घर जसरी पनि नाश हुनुहुन्छ, बाढी पहिरो इत्यादि चाहिने भैँचालो है योबाट नाश हुन सक्छ। त्यस्तै आत्माको घर पनि जसरी पनि नाश हुन सक्छ। भर्खरको उमेरको पनि दुर्घटनामा पर्न सक्छ, के बाढीमा पर्न सक्ला, पहिरोमा पर्न सक्ला है, त्यसरी पनि नाश हुन सक्छ। हामी बस्ने घर कुनै कारणले भत्कियो, समाप्त भयो भने हाम्रो त्यो बेलामा कस्तो स्थिति हुन्छ है। अब कहाँ जाने, कहाँ बस्ने, के खाने, के गर्ने, जान छोराछोरी कसरी पाल्ने, अहिले जाजरकोट रुकुमतिर कस्तो स्थिति भइरहेछ नि त्यहाँ जनताको है। त त्यस्तै हुन्छ नि हाम्रो पनि है। त्यो भूकम्प गयो, यताउति बाढी पहिरो लाग्यो भनेदेखि चाहिँ नि त्यो बेलामा चाहिँ नि अब हाम्रो स्थिति जस्तो हुन्छ त्यस्तै अब यो उसको आत्माको घर नाश भएपछि
जुनसुकै कारणबाट नाश हुन सक्छ, दुर्घटनामा परेर नाश हुन सक्छ, तपाईँको चाहिने बाढी पहिरो इत्यादि हरेक कुराबाट, भूकम्प आदि हरेक कुराबाट नाश हुन सक्छ, अथवा बिचमै अब युवावस्थाकै हुँदाखेरिमा पनि नाश हुन सक्छ, वृद्ध भएर सब कलपुर्जा सब चाहिने खिसकेपछि पनि नाश हुन्छ है। त्यसो भएको हुनाले त्यो बेलामा आत्माको स्थिति चाहिने कस्तो हुन्छ भन्नु होला भने, जस्तो भैँचा भूकम्प गएर हाम्रो घर भत्किँदा हाम्रो स्थिति जस्तो हुन्छ त्यस्तै चाहिँ स्थिति चाहिँ आत्माको हुन्छ। जस्तो त्यो आत्मा चाहिने बडो यो आफ्नो घर छोडेर निस्किनु पर्दा भने मान्छेको मृत्यु हुँदा, मृत्यु भएपछि आत्मा निस्केर जान्छ कि। त्यसो भएको हुनाले त्यो बेलामा चाहिने ऊ बडो चाहिने आकाशमा घुम्छ। हेर्नुहोस् त्यो आत्मा, आत्मा यो हामीले यो व्याख्या गर्ने चाहिने आत्मा छ ईश्वर पनि छ भन्ने पक्षको मान्छेले आस्तिक दर्शन र नास्तिक दर्शनका कुरा छन् क्या। यो आस्तिक दर्शन छ है, ईश्वर छ, आत्मा छ भन्ने मान्छेले चाहिने अब यो कुरा गर्ने हो है। अब अनिश्वरवादी अब चारवाग यिनीहरूले त यो कुरै गर्दैनन् है। त्यसो भएको हुनाले अब यो दुई थरीका मान्छे छन् क्या, हाम्रो संसारमै त्यस्तो छ। त्यसो भएको हुनाले त्यो बेलामा चाहिँ आत्माको स्थिति त यो शरीरलाई छोडेर अब घर छोडेर जानु पर्दाखेरिमा बडो त्यो आत्मा दुखित हुन्छ, पीडित हुन्छ, चिन्तित हुन्छ, बुभुक्षित हुन्छ, भोकाएको हुन्छ, तिर्खाएको हुन्छ, तडपिरहेको हुन्छ, भड्किरहेको हुन्छ त्यो आत्मा है। अब त्यसको लागि चाहिँ अब क्रिया गर्ने भन्ने कुरा दुईवटा कुरा छन्। हेर्नुहोस् अब त्यो आत्माको क्रिया गर्ने हो है। क्रिया दुई किसिमको छ, एउटा कर्तव्य पालन गर्ने, छोरा पत्नी जो बन्धुवर्ग जसले क्रिया गर्ने हो त्यसले चाहिँ नि यो तपाईँको त्यसको त्यो कर्तव्य भयो है। जस्तो बाबुको दिवंगत भयो, बाबु बिते भने छोराले क्रिया गर्नु पर्यो है। क्रिया गर्नुपर्ने, क्रिया गर्नुपर्ने कर्तव्य चाहिँ नि क्रिया गर्नु पर्यो, आशोच बार्नु पर्यो। अब यो तपाईँको छोराले क्रिया गर्नु पर्ने चाहिँ नि त्यो चाहिँ कर्तव्य भयो। अब त्यो क्रिया चाहिँ कसको लागि गर्ने त भन्दा त्यो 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 घर छोडेर जाने है आत्माको लागि क्रिया गर्ने हो। त्यसरी चाहिँ तडपिरहेको हुन्छ, भड्किरहेको हुन्छ त्यो आत्मा। र छोराले चाहिँ नि आफ्नो कर्तव्य पुरा गर्नको लागि त्यो आत्मालाई चाहिँ एउटा घर बनाइदिनु पर्छ। हेर्नुहोस् हाम्रो शास्त्रको कुरा यो हो। घर बनाइदिने भनेको चाहिँ तपाईँको जस्तो अब पहिलो दिनमा 10 दिनसम्म पिण्ड दिनुपर्ने छ नि, दशगात्र क्रिया भन्छन् है। पहिलो दिनमा चाहिँ शिर बन्छ, दोस्रो दिनमा काँध बन्छ, तेस्रो दिनमा चाहिँ के बन्छ, पेट बन्छ, चारौँ पाँचौँ छैटौँ यस्तो गरेर चाहिँ एउटा अलौकिक एउटा सूक्ष्म पुरुष, अङ्गुष्ठ मात्र पुरुष भनेको छ, अलौकिक चाहिने सूक्ष्म पुरुष चाहिने बनाउनुपर्छ है। एउटा शरीर चाहिने खडा गर्नुपर्छ। र त्यो पहिलो दिनको पिण्डले चाहिने त्यसरी यो शिर बन्छ, दोस्रो दिनकोले काँध बन्छ, तेस्रो दिनकाले घाँटी साँटी बन्छ, यसरी चाहिने 10 दिनसम्मको पिण्डले चाहिँ हाम्रो जस्तै शरीर एउटा अलौकिक चाहिने सूक्ष्म देह चाहिने बन्छ 10 दिनसम्म दिएको पिण्डले। त्यसो भएर 10 दिनसम्म क्रिया गर्नु भनेर भने अब 10वटा पिण्ड नदिकन त्यो चाहिने शरीर बन्दैन है, अलौकिक त्यो चाहिँ पुरुष चाहिने बन्दैन। त्यसो कारणले 10 दिनसम्म दिएको पिण्डले चाहिने त्यो अङ्गुष्ठ मात्र पुरुष एउटा बुढी औँलो जत्रो चाहिने पुरुष चाहिने अलौकिक पुरुष चाहिने त्यो बन्छ। र 11 दिनको दिन बिहान चाहिँ तपाईँको 10 दिनको दिन त्यो शरीर 10 दिनको पिण्डले 10वटा पिण्डले त्यो शरीर बनिसकेपछि अनि 11औँ दिनको दिनमा चाहिँ नि तपाईँको त्यो जुन तडपिरहेको आत्मा हो त्यही पुरुषमा गएर प्रवेश गर्छ। र 11 दिनको दिनमा चाहिँ तपाईँको अनि उसलाई चाहिँ नि उसको जीवन निर्वाहको लागि के चाहिन्छ त्यो कुराको चाहिँ नि दान गर्नुपर्छ भन्ने हो है। 11 दिनको दिन 11औँमा जस्तो शय्यादान, वृषोत्सर्ग, तपाईँको कुम्भदान, यी मासिकहरू यी सारा कुराहरू गरिन्छ है। 11औँको दिनमा गर्ने धेरै चाहिँ क्रियाहरू हुन्छन्। अब यो क्रियामा चाहिने तपाईँको अब अहिलेका कतिपय पुरोहितहरूले चाहिँ नि 11 दिनको दिनमा शय्यादानै नगराउने त्यस्तो गरिरहनु भएको छ है। 11 दिनको दिन प्रेत शय्या दान नगरिकन 12 दिनको दिनमा सपिन्डी गर्ने अधिकार हुँदैन है। जस्तो अब यसरी चाहिँ नि 11औँ दिनको दिनमा उसले जीवन निर्वाह गर्नको लागि उसको लागि के कुराको आवश्यकता पर्थ्यो त्यो कुरा सबै दान गरिदेऊ भन्ने छ है। त्यसमा चाहिँ ओड्ने, ओछ्याउने, खाने, पिने, चामल दाल इत्यादि सबै कुरा दान गरिन्छ क्या त्यो दिनमा 11औँमा। त्यो शय्यादान पनि भन्छन् त्यसमा है। अरू कुम्भदान, वृषोत्सर्गका कुराहरू पनि प्रेतत्व निवृत्तिका विभिन्न कारणहरू हुन्छन् 11औँ दिनको दिनमा गर्ने कर्महरू है। अब ती कुराहरू चाहिँ नगराउने अहिलेका पुरोहितहरूबाट बडो विकृति विसङ्गति भइरहेछ। त 11 दिनको शय्या चाहिने दान लिनु हुँदैन भन्ने पनि छ है। अब त्यो पहिला अब हाम्रो बुवाहरू हजुरबुवाहरू सबै क्रिया गराउनुहुन्थ्यो। उहाँहरू 11 दिनको शय्याको दान शय्या हातमा नथाप्ने त्यहाँ कुशको चाहिँ द्विज दम्पति राखेका हुन्छ, त्यही द्विज कुशको बटुलाई
त्यो 11 दिनको दान प्रदान जति जम्मै त्यसैलाई दिने हो। शास्त्रीय नियम त्यही नै हो। अब त्यो नगरिकन 12-13 दिनको दिनमा चाहिँ अहिलेका पुरोहित पण्डितहरू गराउनुहुन्छ है सय्यादान। अब 11 दिनको दिनमा चाहिँ प्रेत सय्या चाहिँ नगराउने। अब यो चाहिँ बडो शास्त्र विरुद्ध हो। 11औं दिनको दिनमा सय्यादान गराउनै पर्छ र त्यो दिएको 11औं दिनको दिनमा दिएको चाहिँ सबै उसले चाहिँ प्राप्त गर्छ। त्यो 10 दिनसम्म चाहिँ शरीर बन्छ। त्यो शरीरमा 11औं दिनको दिन बिहान चाहिँ त्यो प्रवेश आत्माले प्रवेश गर्छ र अनि चाहिँ नि अब त्यो सबै कुरा 11औं दिनको दिनमा प्राप्त गरिसकेपछि अनि 12औं दिनको दिनमा चाहिँ नि उसलाई चाहिँ नि लगेर पितृपङ्क्तिमा मिलाउने। जस्तो बाबु बाजे बराजु जो बित्नु भएको छ कति पुस्तासम्म मिलाउने के मिलाउने यी शास्त्रका कुराहरू छन्। अब त्यो चाहिँ नि 12 दिनको दिनमा सपिण्डी गर्ने भन्छन् नि है। सपिण्डीकरण श्राद्ध भन्ने एउटा श्राद्ध हुन्छ। त्यसमा चाहिँ नि त्यो 11औं दिनको दिनमा त्यो अलौकिक पुरुषलाई चाहिँ नि लगेर पितृपङ्क्तिमा मिलाइदिएपछि सपिण्डी गर्ने कर्म भन्छन् त्यसलाई। सपिण्डी कर्म सपिण्डीकरण कर्म त्यो कर्म गरेपछि ऊ पितृपङ्क्तिमा मिल्छ, ठिक छ, पितृलोकमा गएर बस्छ है। अब यसरी चाहिँ नि क्रिया गर्नुपर्ने हुन्छ। अनि 13 दिनको दिनमा चाहिँ नि अब होम होमादि गरेर दान दक्षिणा गर्ने कुराहरू आउँछन्। ती कुराहरू त्यो चलिरहेछ। अब यसरी चाहिँ नि अब यो क्रिया काष्ठा चाहिँ नि गरेर उसलाई चाहिँ नि यो क्रिया गर्ने भनेको चाहिँ तपाईँको यो आत्माको लागि हो र आफ्नो कर्तव्य पालन गरेर त्यो कर्तव्य गरेन छोराले भने ऊ महापातकी हुन्छ है। क्रिया गरेन कसैले भने अब क्रिया गर्न बसेपछि चाहिँ नि अब के खानुहुन्छ के खानु हुँदैन भन्ने कुरा ल्याउनु भयो तपाईँले है। अब यो यसमा चाहिँ नि अब यो शोक मनाउने कुरा हो क्या। जस्तो बाउ बिते आमा बिते कोही दाजुभाइ पत्नी बित्दिन है। त्यो बेलामा चाहिँ नि आँसु बार्नुपर्छ। त्यो आफ्नो कर्तव्यभित्र पर्ने भए हुनाले कर्तव्य पालन गर्नुपर्छ। त्यो धर्म हो। त्यो कर्तव्य रूप धर्म चाहिँ पालन गरेन भने ऊ बडो चाहिँ नि प्राश्चित्य भागी हुन्छ, पापी हुन्छ। त्यसो भएको हुनाले क्रिया गर्नुपर्छ। गर्नुपर्ने अधिकार भएकोले जस्तो छोरा छन् कसैको भने छोराले गर्ने, अब चाहिँ नि पत्नी भए पत्नीले गर्ने। अब कसले गर्नुहुन्छ कसले गर्नु हुँदैन भन्ने त शास्त्रमा स्पष्टै छ है। त्यसो भएको हुनाले अब क्रिया चाहिँ नि अब त्यो बस्दाखेरिमा बडो शुद्ध भएर बस्छ, कसैलाई नछोइकन बस्छ र एक काल स्नानाद्यपन उद्यह भनेको छ। प्रत्येक दिन स्नान गर्नुपर्ने हुन्छ है। अब त्यो 10 दिनसम्म अब प्रत्येक दिन स्नान गर्नुपर्ने पनि मन्त्रहरू हुन्छन् है। अनि चाहिँ त्यो स्नान गरेर अनि चोखो ठाउँमा बस्ने, जस्तो कोरा बार्ने भन्छन् है। शुद्ध कोठा अथवा चाहिँ नि हाम्रो पहाडतिर त कोठा नभए घरमा मान्द्रो सान्द्रो भकारी यस्तोले चाहिँ बेरेर पनि कुकुर बिरालो इत्यादि छेर्न नहुने गरी चाहिँ नि त्यसरी बस्ने चलन हो। अब अहिले चाहिँ नि तपाईँको अब धेरै चाहिँ घरहरू बनिसकेका हुन्छन्, कोठाहरू बनिसकेका हुन्छन्। त्यस्तो छुट्टै कोठामा त्यसको विधि विधान धागोले बेरेर सारा घट राखेर बत्ती बालेर त्यसरी चाहिँ बस्नुपर्ने हुन्छ। अघि शुद्ध ओड्ने ओछ्याउने चाहिँ नि बडो शुद्ध हुनुपर्छ है। जस्तो राडी पाखी इत्यादि भयो भने त्यो राम्रो हुन्छ। अरू चाहिँ नि यो अशुद्ध चिजहरू पनि ओछ्याउनु हुँदैन। जस्तो लगाउने कुरा पनि तपाईँको सेतो लगाउने छ नि है। सेतो धोती लगाउँछन्, उसमा झुप्पो राख्छन् टाउकोमा कपडा। अब त्यो चाहिँ नि अब आफूभन्दा मान्यजनको लागि चाहिँ झुप्पो राख्नुपर्छ। अब तलतिरको मान्छे जस्तो कसैले पत्नी बितिन कसैको पत्नीको क्रिया गर्नु पर्यो भने त्यसले झुप्पो राख्नु पर्दैन है। जस्तो कसैले छोरा बिते कसैको भने छोराको क्रिया गर्नु पर्यो कसैले भने उसले पनि झुप्पो राख्नु पर्दैन है। अरू सेतो चाहिँ लगाउनु पर्यो, त्यो किनारा नभएको कछाड है त्यो लगाउने हो। त्यसरी चाहिँ नि अब त्यो शुद्ध भएर बस्नुपर्ने हुन्छ 10 दिनसम्म। अब तपाईँको अब त्यो खानपिनको कुरा छन्। अब खानपिन चाहिँ एक साग खाऊ भन्ने छ है। एक साग सात्विक आहार गर। के खानुहुन्छ के खानु हुँदैन भन्ने कुरा भन्नुभयो नि तपाईँले अघि। सात्विक राजस र तामस 3 किसिमको आहार हुन्छ है। सात्विक भनेको चाहिँ नि अब जस्तो घिउ सक्खर है। अब खासै भन्ने हो भने अब चिनीलाई पनि शास्त्रले लिँदैन। हुन त अब अहिले चिनीको चलन छ है। हुन त अब जमाना अनुसार चाहिँ जे पाइन्छ त्यही गर्नुपर्ने पनि हुन्छ। नत्र भने सक्खर र भात खाऊ भन्छ है। अब त्यसमा तपाईँको अब यो अदुवा सदुवा त्यस्तो पनि खाने चलन छ। त्यो एक साग खाने हो। त्यो घिउमा पकाएर अथवा घिउ राखेर चोखो पकाएर आफूले चोखो भाँडो पनि त्यस्तै छ। फलामको भाँडोमा पकाउनु हुँदैन, आल्मुनियमको भाँडोमा पिण्ड पकाउनु हुँदैन। अब खानेकुरा पनि त्यस्तै हो। आल्मुनियम सार्मिया जस्तो यी ढलोटको भाँडाहरूमा पकाउने खाने गर्नुपर्ने हुन्छ।
अब त्यो सात्विक आहार एकसाथ खाने हो अब अब यो तरकारी बन्दासन्दा अब कसैले दही दुध पनि खान्छन्, दही दुध पनि खानु हुँदैन। दही खानुहुन्छ 11औँ दिनको दिनमा चाहिँ खानुहुन्छ है। अब दुध चाहिने जुठो परेको बेलामा 8औँ बारेको बेलामा क्रियापुत्रीले अरू जुठो पर्नेले पनि दुध पनि खानु हुँदैन भन्ने हो है। तर अब सर्वथा आत्मानु गोपाए भनेका छन् फेरि ऋषिमुनिहरूले। आफ्नो आत्माको पनि विचार गर है। अब त्यो क्रिया गर्दा गर्दै क्रियापुत्री नै दिवंगत हुने भयो, मृत्यु हुने छाँट आयो भनेदेखि त अब त्यो अब केही औषधि खानु पर्यो है। अब यो चाहिँ तपाईँको यो के खानुहुन्छ के खानु हुँदैन भन्ने कुरामा त एउटा ऋषिहरूले एउटा श्लोक भनेका छन्। अष्टौतान्यव्रतग्नानि आपो मूलं फलं पयः हविर्ब्राह्मण काम्या च गुरुर्वचनम् औषधम् भन्ने एउटा ऋषिहरूको श्लोक छ क्या है। 8वटा चिजहरू खाँदाखेरिमा तिम्रो व्रत भङ्ग हुँदैन भन्नुभयो। 8औँ व्रत आप भनेको पानी है, मूलम भनेको यो सकरखण्ड पिनालु आदि चाहिँ यो जमिनभित्र फल्ने चिजहरू है। अब त्यस्तो चिजहरू आपो मूलम। फलम भने फलफुल है, जस्तो सुन्तला केरा इत्यादि है भए। अब केरा पनि सकेसम्म नखानु राम्रो हो है। स्याउ इत्यादि चाहिँ यो केरा पाकेको केरा चाहिँ नै अलि अशुद्ध पनि हुन्छ भन्ने पनि छ है। त्यसैको हुनाले अब त्यसमा सात्विक आहार गर्नुपर्ने। आप मूलम फलम पाए हवनीय वस्तु जस्तो जौको खोले है, जौको पिठो त्यसको जे बनाए पनि भयो है। त्यो फलम पाय दुध भयो। अब त्यो अब हवनीय वस्तु जस्तो जौको ऊ भयो। ब्राह्मणको लागि जस्तो विशुद्ध चाहिने तपाईँको श्रोत्रिय ब्राह्मणको लागि चाहिने तयार हुने वस्तु भने उसले के खान्थ्यो? श्रोत्रिय ब्राह्मण चाहिँ ऋषिमुनिहरू वशिष्ठ विश्वामित्रहरू के खान्थे है। अब त्यस्तो खालको चाहिने सात्विक चाहिने गुरुर वचन। अनि गुरुले चाहिने तिम्रो आत्मा बिग्रेला, क्रिया गर्दा गर्दै तिम्रो चाहिने तिमी अस्वस्थ अस्वस्थ हौला। त्यसो भएको हुनाले अब स्वस्थता बलियो हुनु पऱ्यो नि। अब आफै बिरामी भयो भनेदेखि त क्रिया गर्ने कुरो आउँदैन है। त्यसो भएको हुनाले त्यो अस्वस्थ चाहिँ हुनु भएन र स्वस्थताको लागि चाहिँ गुरुले चाहिँ के खा भन्नुहुन्छ त्यो पनि खानु हुन्छ। र औषधि चाहिँ कोही चाहिँ अब सुगर होला, प्रेसर होला, दुनियाँ चाहिँ औषधि सेवन नगरेदेखि उसको जीवनै बर्बाद होला है। क्रियापुत्री भएर बसेको छ, क्रिया गर्नै नसक्ला, नभ्याउला है। क्रिया नै उसको चाहिने बाबाआमाको क्रिया नै चाहिने सम्पन्न नहोला है। त्यसो भएको हुनाले अब यी चाहिने कुराहरूले पनि व्रत भङ्ग हुँदैन। त्यो चाहिने त्यो आपतकालीन स्थितिमा चाहिँ त्यो हो क्या। आपतकालीन अवस्थामा चाहिने त्यो श्लोकले भनेका चाहिँ 8वटा चिजहरूको चाहिने यी 8वटा चिजहरू हुन्। आपो मूलम फलम पायः हविर्ब्राह्मण काम्या च गुरुर्वचनम् औषधम् है। औषधि यी कुराहरू चाहिने अब स्वास्थ्यको लागि स्वास्थ्य हेरेर र सर्वतः आत्मानं गोपायत। आत्मालाई चाहिँ जोगाऊ है। क्रिया गर्दा पनि हरेक व्रत बस्दाखेरिमा तपाईँको तीज पञ्चमीको व्रत गर्ने भनेका छन्। महिलाहरू चाहिने सब यसरी ढल्ने चाहिने सब रिहाटा लाग्छ, यस्तो चाहिँ खानु हुँदैन भनेका छन्। यस्तो कुराहरू ल्याउनुहुन्छ क्या अहिले मान्छेहरू। तर त्यो चाहिँ नबुझेर हो है। उसको स्वास्थ्य कस्तो छ, स्वास्थ्य हेरेर व्रत बस्छ भन्ने छ क्या। अब यो चाहिँ अब यो खानेकुरामा चाहिँ यी 8वटा चिजहरू चाहिँ आपत परेको अवस्थामा खान हुन्छ। तर अब सामान्य अवस्थामा सबल छ, बलियो छ, केही पनि स्वास्थ्य पनि ठिक छ, रोगसोग केही छैन भनेदेखि चाहिँ नि अब सात्विक आहार गर्नुपर्छ। जस्तो घिउ सखर भन्दा र भात है, शुद्ध चामलको। जस्तो उसिना चामल पनि खानुहुन्न है। त्यसै शुद्ध चामलको चाहिने भात र घिउ राखेर त्यो चोखो बनाएर खाने हो। र अब त्यो सात्विक आहार भनेको त्यो हो है। अब सात्विक आहारमा दुध पनि पर्छ पर्न त, तर दुध फेरि खानु हुँदैन भनेर निषेध गरेको छ है। त्यो क्रियापुत्रीले 11औँमा चाहिँ दही खानुहुन्छ भन्ने कुराहरू छ। गाईको दही त्यही पनि। अब यो अरू चाहिँ तरकारी सरकारी खाने यो बर्खी बारेको वर्ष यो चाहिँ अरू अब बन्दाको कुरा, काउलीको कुरा, हाम्रो बुवाहरू चाहिँ नि काउली पनि खानु हुँदैन भनेर भन्नुहुन्थ्यो है। काउलीमा चाहिँ फोहोर मैला अनेक हाल्या हुन्छ र त्यसरी चाहिँ उत्पादन गरे हुन्छ। त्यस्ता चिजहरू खानु हुँदैन। अब शुद्ध चिज चाहिँ नि खानुपर्छ भन्ने हो। तर अब तपाईँको अब सात्विक राजस आहारमा चाहिँ तपाईँको अब धेरै यी मासु सासु पनि पर्छन् राजस आहारमा है। त्यो त यसै खानु हुँदैन, राजस आहार गर्नै हुँदैन। अब तामस आहारमा मासु सासु भइकन नुन सुन यस्तो नुन
नुन पिरो अमिलो यस्तो चिज पनि अब अमिलोमा चाहिँ कागती चाहिँ अब खाने नै चलन छ है। यो चाहिँ अब शुद्ध नै मानेको छ कागतीलाई चाहिँ, अरू अमिलो पनि खानु हुँदैन। त्यस कारणले तामस आहारमा त नुन पर्छ, एकदमै नुन है, नुन चाहिँ खानु हुँदैन भन्ने हो। यस्तो चाहिँ नि राजस र तामस आहारलाई छोडेर सात्विक आहार मात्रै गर 10 दिनसम्म भने शोक मनाएर अब त्यो दिवंगत आत्माले जुन चाहिँ आफ्नो बाबाआमाको शरीरलाई छोडेर गएको आत्मा छ, आफ्नो बाउको आत्मा अथवा आमाको आत्मा, जसको आत्मा भन्नुहोस्, उसको सुख शान्तिको लागि क्रिया गर्ने हो है। यो चाहिँ नि यसरी चाहिँ नि तपाईँको 10 दिनसम्म 10 पिण्ड दिएर 10 गात्र क्रिया गर्नु पर्यो। उसको शरीर एउटा अङ्गुष्ठ मात्र पुरुष, अलौकिक पुरुष चाहिँ त्यस्तो बनाउनु पर्यो र 11 दिनको दिन दान प्रदान गर्नु पर्यो। 12 दिनको दिनमा लगेर उसलाई चाहिँ पितृपङ्क्तिमा लगेर मिलाउनु पर्यो। ऊ पितृपङ्क्तिमा मिलेपछि पितृलोकमा गएर बस्छ है, कुरो सिद्धियो गर्ने त्यो पिचासबाट मुक्त हुन्छ है। त्यो पिचासत्व जुन हो, पिचासत्वबाट चाहिँ मुक्त गराउनको लागि र दुःखबाट पार गराउनको लागि त्यो आत्माले जुन प्राप्त गर्छ दुःख, अघि नै मैले निवेदन गरेँ, तडपिरहेको हुन्छ, भड्किरहेको हुन्छ, दुःख पाएको भोकाएको हुन्छ, त्यो यी सारा कुराहरू निवृत्त त्यसबाट चाहिँ उसलाई मुक्त गराएर उसलाई सुख शान्ति दिनको लागि हो नि त। हाम्रो अहिले लोकमा पनि आत्माले चिर शान्ति प्राप्त गरोस् है, सुख शान्ति प्राप्त गरोस् भनेर भन्ने चलन त छ नि, हाम्रो पनि अहिलेसम्म पनि छँदैछ, चलिराखेको पनि छ है। र अब यो चाहिँ नि अब त्यही आत्माको सुख शान्तिको लागि, सद्गतिको लागि उसले सायुज्य मुक्ति प्राप्त गरोस्। अथवा यो मोक्ष चाहिँ 3-4 किसिमको हुन्छ क्या। तपाईँको अब सालोक्य मोक्ष, त्यो लोकमा मात्रै गएर बस्ने मोक्ष है, स्वर्ग लोकमा मात्रै गएर बस्नु पायो। खिँडे पुण्य मर्त्यलोकम विसन्ति, उसको पुण्य सिद्धियो भने त फर्केर आउनुपर्छ स्वर्ग लोकमा गए पनि। तर अब त्यो फर्केर आउनै नपर्ने चाहिँ यो हाम्रो शरीर त चाहिँ यो जन्मनु पर्ने मर्नु पर्ने त यो असाध्यै चाहिँ दुःखदायक जीवन हो नि त यो है। त्यस भएको हुनाले अब यो त चाहिँ जन्म मरण चाहिँ हाम्रो नहोस् भनेर चाहिँ मुक्ति प्राप्त होस् भन्ने हामीले कामना गर्ने हो है, यो पितृलोकमा पुर्याउने हो। अब त्यो काम चाहिँ गर्नै पर्छ। अब यो तपाईँको मोक्ष चाहिँ नि सालोक्य मोक्ष है, सारूप्य मोक्ष, भगवान जस्तै भएर बस्ने सायुज्य मुक्ति है, अब भगवानसँगै मिलेर सधैँ बस्न पाउने, अब त्यस्तो चाहिँ काम गर बाँचुन्जेली भन्ने हो है। अब यसरी चाहिँ तपाईँको क्रिया गर्नुपर्ने हुन्छ। अब यो क्रिया कसले गर्ने, के गर्ने, छोरा नहुनेले के गर्ने भन्ने पनि भन्नुभएको छ तपाईँले। अब छोरा नहुने मान्छेहरूले चाहिँ तपाईँको कोही अब उसको सम्पत्ति होला, के छ कसो छ कति छ है, त्यो कसले खान्छ, जसले खान्छ त्यसैले क्रिया गर्ने हो। सम्पत्ति जसले खान्छ त्यसले क्रिया गर भन्ने शास्त्रीय नियम हो। अब तपाईँको अब सम्पत्ति खाने मान्छे पनि भएन, सम्पत्ति पनि छैन, केही पनि छैन भने कसले गर्ने त भन्दा राज्यले क्रिया गराइदिनुपर्छ। राज्यले जस्तो अहिले हाम्रो वडा नगरपालिका छ, गाउँपालिका छ, दुनियाँ छ है, पहिला पनि त्यो चाहिने त्यो राज्यको तर्फबाट। अब जस्तो कुनै गाउँमा चाहिँ कसैको मृत्यु भयो, त्यो उसको सम्पत्ति पनि छैन, क्रिया गर्ने मान्छे पनि भएन भने त्यो चाहिँ नि त्यो नगरपालिका अथवा गाउँपालिकाले चाहिँ त्यो क्रिया गराइदिनु पर्ने हुन्छ। उसको दाह संस्कार आदि 10 गात्र क्रिया चाहिँ गराइदिनु पर्ने हुन्छ। अथवा छोरा नहुने मान्छेले कसैले चाहिँ अब ब्राह्मणलाई राखेर क्रिया गराउँछन् है। अब यो माथिल्लो जातिको मान्छेले तल्लो जातिको क्रिया गर्न चाहिँ हुन्छ है, ब्राह्मणले क्षेत्रीय वैश्यको क्रिया गर्न पनि हुन्छ। तर अब तल्लो जातिको मानिसले चाहिँ नि जस्तो माथिल्लो जातिको क्रिया गर्न हुँदैन है। अब चाहिँ पायस पिण्ड दिएर क्रिया गर्नुपर्ने हुन्छ। अब अहिले चाहिँ कतिपयले चाहिँ नि अब जौको पिण्ड दिएर गर्ने भनेर जौको पिण्ड दिएर क्रिया गराइराखेका छन्। तपाईँको यो सरासर शास्त्र विरुद्ध हो। जौको पिण्ड दिएर 12 दिनसम्मको क्रिया, सपिण्डीकरण क्रिया 12 दिनको र 10 दिनसम्मको क्रिया, 10 गात्र क्रिया र एकोदिष्ट श्राद्ध र महालय श्राद्धमा जौको पिण्ड दिएर पितृहरूले पाउँदैनन्, त्यो पितृहरू मुक्त हुँदैनन् है। त्यसो भएको हुनाले त्यो जौको पिण्ड दिएर हुँदैन, पायस पिण्ड दिनुपर्छ। अब पायस पिण्ड चाहिँ नि दिनुपर्ने भयो हुनाले अब तल्लो जब क्षेत्रीयले अब कतिपय चाहिने पुरुषले चाहिने पत्नी ल्याएका हुन्छन्। अब पत्नी बनाउने कि स्वास्नी बनाउने दुईवटा कुरा छन् क्या शास्त्रमा है। अब कसैले चाहिने अब बाहुनले क्षेत्रीय वैश्य शूद्रा पनि घरती मगर तामाङ नेवार यिनीहरू पनि बिहा गर्ने चलन छ है। अब त्यस्तो चाहिँ गर्यो भनेदेखि चाहिँ त्यो चाहिँ अब भोग्या हुन्छ है, स्वास्नी हुन्छ, लोग्ने हुन्छ त्यस्तो।
अब तपाईँको विधि विधानसँग आफ्नो जातिमा बिहा गर्यो, ब्राह्मणले ब्राह्मणी कन्या बाहुनकै छोरी नाता हाड नाता नपर्नेमा चाहिँ बिहा गर्यो भने त्यो चाहिँ विधिपूर्वकसँग वैदिक विधि गरेर तपाईँको लग्न भएको दिनमा, महिना लिएको दिनमा, जस्तो माघ फागुन वैशाख जेठ असार है तपाईँको यी विवाह गर्न चाहिने कुन महिनामा गर्नु भन्ने छ क्या। त्यसै कारण मङ्सिर, अब यिनीहरू महिना जस्तो अब पुसमा चाहिने बिहा गर्नु हुँदैन, भदौ असोजमा पनि बिहा गर्नु हुँदैन। अब अहिले त्यस्तोमा पनि बिहा गर्ने गरिराखेका छन्। अब त्यो सरासर शास्त्र विरुद्ध हो। अब त्यस्तो गरेर त चाहिँ त्यो त्यस्तो पत्नी हुन्न त्यस्तो है। त्यसै हुनाले अब पति पत्नी बन्ने कि लोग्ने स्वास्नी बन्ने, यी दुईवटा कुरा छन् क्या शास्त्रमा है। अब पति पत्नी बन्ने हो भने चाहिँ नि सबै कुरा मिलाएर चाहिँ विवाह गर्नु पर्यो है। अब त्यो तपाईँको लग्न मिलाएर अब तपाईँको चाहिँ महिना लिएको महिनामा जुन अहिले पञ्चाङ्ग छ नि, पात्रो हुन्छ नि, त्यो पात्रोले चाहिँ कहिले कहिले बिहा गर्नु भनेर लग्न दिया हुन्छ है। त्यो लग्न पारेर वैदिक मन्त्रहरू पढेर सारा गर्यो भने त्यो चाहिँ त्यो महिलाको लागि चाहिँ नि त्यो पुरुषको लागि चाहिँ नि पत्नी हुन्छ, महिलाको लागि चाहिँ पति हुन्छ। त्यो पति पत्नी भन्ने हो है। त्यहाँ चाहिँ भने हुन्छ तपाईँको अस्तिवीर अस्तिनी मांसरी मांसानी भनेर भने हुन्छ क्या। तिम्रो हाड र मेरो हाड एउटै हो, तिम्रो मासु र मेरो मासु एउटै हो, तिम्रो रगत र मेरो रगत एउटै हो, तिम्रो मन र मेरो मन एउटै होस् भनेर एउटै बना हुन्छ क्या। त्यहाँ पति पत्नीलाई चाहिँ नि अर्धाङ्ग र अर्धाङ्गिनी बना हुन्छ। त्यसै हुनाले अब अर्धाङ्ग आदि अङ्ग कसैको अघिपछि मृत्यु हुन्छ नि है। कहिले पतिको मृत्यु हुन्छ, कहिले पत्नीको मृत्यु हुन्छ, कसैको अगाडि कसैको पछाडि, त्यस्तो भइराखेको छ हाम्रो लोकमा, हुन्छ नै त्यो है। अब त्यसो हुँदाखेरिमा चाहिँ तपाईँको अब आधा अङ्ग बित्दाखेरिमा चाहिँ विधवा भन्ने महिलालाई पति बित्यो भने है। अब पत्नी बितिन् भने पतिलाई चाहिँ विदुर भन्ने, अब यस्तो चाहिँ नि हो। अब त्यो विदुरको पनि कति विवाह गरिराखेका हुन्छ, कति चाहिँ एउटी पत्नी बितेपछि अर्को पत्नी बिहा गर्ने यस्तो पनि गरिराखेका हुन्छन् मान्छेले। यो तपाईँको स्वजातिमा बिहा गर्छ भने तपाईँको एउटी कन्यादान लिइसकेको पुरुषलाई अर्की कन्यादान दिन हुँदैन भन्ने शास्त्रीय निर्णय हो है। हुन त अब दोस्रो तेस्रो बिहा गर्ने पनि त्यो पहिलादेखिको चलन त्यो छ है, तर त्यो पनि शास्त्र विरुद्ध हो। त्यसो भएको हुनाले एउटा पुरुषले एउटी स्वजाति कन्यासँग मात्रै बिहा गर्ने हो। धेरै अरू चाहिँ नि बिहा गरिरहने चाहिने अरू चाहिँ गर्यो भनेदेखि त तपाईँको ती पत्नी हुँदैनन्, भोग्या हुन्छन्, स्वास्नी हुन्छन् र उसको लागि लोग्ने हुन्छ। अब त्यसो भएर पति मऱ्यो भनेदेखि चाहिँ नि ऊ विधवा हुन्छन् महिला। अब तपाईँको पत्नी बितिन् भने ऊ विधुर हुन्छ, आदि अङ्ग मऱ्यो र त्यो अब सती जाने चाहिँ कुरो छ नि त्यहाँ है। अब सती जाने कुरा चाहिँ शास्त्रले चाहिँ एकदम विरोध गर्छ। त्यो आत्महत्या हो, सती जानु हुँदैन भन्ने छ। तर अब सती जाने परम्परा चाहिँ यहाँ थियो भन्छन् है। अब यो चाहिँ यो सती जाने चाहिँ तपाईँको राजनीतिक स्वार्थ सिद्ध गर्नुको लागि त्यो घचेडेर पनि चाहिँ पठाइदिने त्यो महिलालाई चाहिँ नै चितामा पठाइदिने भन्ने छ है। अघि देउता पालाने सती जान्थे भन्ने छ। एउटा तपाईँको पाण्डुको कुन्ती र माद्री दुईटी पत्नी थिए पाण्डु राजाको है। अब माद्री चाहिँ नि सती गइन् भन्ने छ है। कुन्ती भने चाहिने युधिष्ठिर अरू आदिका चाहिने आमा बहिनी है। माद्री चाहिँ नि अर्की पत्नी थिइन्, उनी चाहिँ सती गइन् भन्ने छ। त्यो सती चाहिँ उनी कुन बेला गइन् त भन्दाखेरिमा उनी अर्धाङ्ग बित्यो, पाण्डु बिते, पाण्डु राजा बिते पछि आधा अङ्ग मेरो मर्यो भनेर उनी चाहिँ नि एकदम मूर्छित भइन्। एकदम चाहिँ नि शोक विह्वल भएर मूर्छा परिन्। त्यो मूर्छा पर्दा पर्दै बितिन् है। पति बितिसके अगाडि नै र उनी त्यही पतिको चाहिँ शोकले गर्दाखेरिमा शोक विह्वल भएर उनी पनि बितिन् र त्यही चितामा लगेर जलाइयो भन्ने हो। अब त्यो सती गएको भन्ने चाहिँ त्यस्तो चाहिँ जिउँदै सती जाने होइन है। त्यसरी चाहिँ त्यो अब पतिको मृत्यु भयो, पतिको अथवा पत्नीको मृत्यु भयो भने अब त्यो चाहिँ नि लगेर चाहिँ नि एउटै चितामा जलाउने चाहिँ नि विधि विधान छ। तर अब पाण्डुकी पत्नी चाहिँ नि माद्री जुन हुन्, उनी चाहिँ नि सती गए कि एउटै चितामा जलाइएको हो। पति बितिसकेपछि त्यही शोकले गर्दा उनको मृत्यु भयो र ती एकैचोटि लगेर जलाइयो भन्ने कुरा हो है। त्यस्तो चाहिँ अहिले पनि हुन्छ भाउ। पति पत्नीको कसै एकैचोटि मृत्यु भयो भने एउटै चितामा जलाउने हो, त्यसरी जलाउन हुन्छ। र अब यसरी चाहिँ नि अब यो सती जाने प्रथा पनि चाहिँ यो शास्त्र विरुद्ध थियो। अब त्यो चाहिँ सरकारले बन्द गर्यो। हामीले सती प्रथा बन्द गऱ्यौँ भनेर कति मान्छेहरू चाहिँ नि निकै चाहिँ नि भन्छ। त्यो कसैले बन्द गरे होइन, शास्त्रले उहिल्यै बन्द गरेको छ
है। शास्त्रले चाहिँ नि सती प्रथाको एकदम घोर विरोध गरेको छ। त्यसैको हुनाले सती जाने कुरो होइन, अब सती जानु हुँदैन। तर पति पत्नी भने त्यो अब यो वर्ष दिनसम्म बरखी बार्ने कुरो छ। हेर्नुहोस्, अब यो तपाईँको अहिले चाहिँ नि यो 5 दिनमा चाहिँ क्रिया सक्नुपर्छ भनेर दुनियाँ चाहिँ नि अब यो पद्धति नै लेखे, दुनियाँ चाहिँ आन्दोलन भयो, दुनियाँ हामीले त्यसको खण्डन गऱ्यौँ, सारा पद्धतिहरू अरू निकाल्यौँ, दुनियाँ गरेका छ हामीले है। त्यसैको हुनाले अब यो तपाईँको अब 5 दिनमा क्रिया गर्न त हुँदैन, अब यो कुनै सम्भवै छैन है। अब सम्भव भने शास्त्र सिद्ध नै होइन। 5 दिनमा क्रिया चाहिँ कसको हुन्छ भने जो असंस्कृत छ। असंस्कृत भने जस्तो तपाईँ हामी ब्राह्मणको चाहिने व्रतबन्ध गर्नुपर्ने हुन्छ है। ब्राह्मण, क्षत्रिय, वैश्य जो तागाधारी छन् ती सबैको व्रतबन्ध गर्नुपर्ने हुन्छ यथा समयमा। कसको कति वर्षमा व्रतबन्ध गर्नु भन्ने छ, त्यसमा पनि ब्राह्मणको चाहिने 16 वर्षभित्र गर्नुपर्छ, क्षत्रियको 22 वर्षभित्र व्रतबन्ध गर्नुपर्छ, वैश्यको चाहिने तपाईँको 24 वर्षभित्र व्रतबन्ध गरिसकेका हुनुपर्छ। अहिले त विवाह गर्ने बेलामा व्रतबन्ध गर्छन्, यो पनि सरासर शास्त्र विरुद्ध हो है। त्यसो भएको हुनाले व्रतबन्ध चाहिने बाहुनको छोरो छ भने अब व्रतबन्ध गर्ने किन गर्ने भन्दाखेरिमा अब बाहुनको छोरो छ भने बाहुन बनाउन, क्षत्रियको छोरो छ भने क्षत्रिय बनाउन, वैश्यको छोरो भए वैश्य बनाउनको लागि, तागाधारीको छोरोलाई तागाधारी नै बनाउनुको लागि चाहिँ नि व्रतबन्ध गर्ने हो भने जातित्व प्राप्त गर्नको लागि। अब त्यस्तो जातित्व प्राप्त गरेका छैन। अब व्रतबन्ध स्थानीय विवाह भनेको छ महिलाको चाहिँ नि। अब केटाको त व्रतबन्ध हुन्छ भने केटीको चाहिँ के हुन्छ त भन्दा केटीको विवाह नै चाहिँ नि यो जातित्व प्राप्त गर्ने कर्म हो भनेर भने हुनाले अब केटीको चाहिँ नि अब केटाको चाहिँ नि व्रतबन्ध नगरिकन मृत्यु भयो, केटीको विवाह नगरी अहिले त्यस्तो धेरै भइरहेछ क्या। अहिले व्रतबन्ध विवाह नगरेका केटी पनि बितिरहेछन्, केटाहरू पनि बितिरहेछन्। तिनीहरूको चाहिँ 5 दिनमा जस्तो 3 दिनमा चाहिँ नि त्यो अघि भनेका दशगात्र क्रिया चाहिँ नि 3 दिनमा गरिसक्नुपर्छ। अघि पहिलो दिनमा 3 पिण्ड, दोस्रो दिनमा 4 पिण्ड, तेस्रो दिनमा 3 पिण्ड दिएर चाहिँ नि दशगात्र क्रिया गरिदिनुपर्छ। 4औं दिनको दिनमा चाहिँ उसको जीवन निर्वाहको लागि के चाहिन्थ्यो, व्रतबन्ध नगरेको केटो र विवाह नगरेकी केटी, व्रतबन्ध स्थानीय हो विवाह। केटीको चाहिँ नि व्रतमा जातित्व प्राप्त गर्ने कर्म भनेकै विवाह हो। त्यसो भएको हुनाले अब त्यो केटीले पनि जातित्व प्राप्त गरेका छैन, केटोले पनि जातित्व प्राप्त नगरुन्जेल त त्यो चाहिँ नि अब जन्मना जायते शूद्र संस्कारात् द्विज उच्यते। अब त्यो व्रतबन्ध नगरुन्जेल त त्यो शूद्र सरह हुन्छ है। त्यसो कारण शूद्रको जे विधि विधानले क्रिया गरिन्छ त्यही अनुसार उसको क्रिया हुन्छ। त्यसो भएको हुनाले अब 5 दिनमा चाहिँ नि सक्ने भने चाहिँ नि तपाईँको यो 3 दिनमा चाहिने 10 पिण्ड दिइसक्ने दशगात्र क्रिया बनाइदिने, दशगात्र क्रिया गरिदिने। 4औं दिनको दिनमा उसको लागि चाहिने जीवन निर्वाहको लागि के कुराको आवश्यकता पर्छ त्यो दान गरिदिने र 5औं दिनको दिनमा होमवादी गरेर सक्ने। यो चाहिँ जातित्व प्राप्त नगरेका मान्छेको लागि हो। जसले जातित्व प्राप्त गरेको छ भने बाहुनको छोरो भए बाहुन बनिया छ, क्षत्रियको छोरो भए क्षत्रिय बनिया छ, वैश्यको छोरो भए वैश्य बनिया छ भने तिनीहरूको चाहिँ नि 12 दिन क्रिया गर्नुपर्छ। त्यो अरू 9 दिन 5 दिनमा यस्तो क्रिया गर्नुपर्छ भनेर अहिले दुनियाँ चाहिँ पद्धति नै लेखेर हो हल्ला त्यस्तो दुनियाँ गरिराखेका छन्। त्यो चाहिँ शास्त्र विरुद्ध हो, ठुलो अपराध हो। त्यसो भन्ने मान्छेलाई साह्रै ठुलो अपराध लाग्छ। किनभने 10वटा पिण्ड नदिकन त बरु अब यो आपतकालमा चाहिँ के हुन्छ भने तपाईँको जस्तो कुनै मानिसको चाहिँ नि अब बगेर मृत्यु भयो, जस्तो अब हिजो अस्ति नै चाहिने त्यहाँ दुर्घटनामा पर्नेहरूको एउटाको कसैको लासै फेला परेन है। अब कोही बाढी पहिरोमा पर्यो, कोही चाहिने अब त्यो कारणवश चाहिने उसको चाहिँ लास फेला पर्न सकेन भने जस्तो 10 दिनभित्र चाहिँ लास फेला पर्यो भने दशगात्र क्रिया चाहिँ जस्तो अब 7-8 दिनको दिनमा चाहिँ लास जलाउन पाइयो। लास नजलाइकन त क्रिया गर्न हुँदैन। अघि लास जलाउन पाइयो भने तपाईँको यो अब 10 दिनभित्र जलाउन पाइयो भने 10 दिनभित्र चाहिँ नि त्यो दशगात्र क्रिया चाहिँ नि एकै दिनमा पनि गर्न सकिन्छ। त्यस्तो यो आपतकालीन अवस्था हो। यो आपतकालीन स्थिति भन्छन् यस्तोलाई है। अब जस्तो 9 दिनको दिनमा लास जलाइयो भनेदेखि 9 दिनकै दिनमा चाहिँ त्यसले उपवास बसेर 10 दिनको दिन चाहिँ थन्डेल उठाएर ढिकुरो उठाएर दसैँ पिण्ड चाहिँ नि त्यो एकै दिनमा दिएर पनि 10 दिनभित्र चाहिँ समाप्त गर्नुपर्ने हुन्छ। 10 दिन बितिसकेपछि लास पाइयो भने के गर्ने भनिसक्यो। 10 दिन बितिसकेपछि लास पाइयो भने त फेरि 13 दिनसम्म सरासरी 1 दिनदेखि सुरु गरेर गर्नुपर्ने हुन्छ है। त्यसो भएको हुनाले अब यो अब क्रिया गर्ने चाहिँ नि यो अनिवार्य कुरा हो र यो आत्माको लागि गर्ने कुरा हो। अब यो त्यसरी चाहिँ क्रिया गरिसकेपछि अब
अब जातित्व प्राप्त गर्ने, ध्यानाधिकार प्राप्त गर्नको लागि व्रतबन्ध गर्ने हो। व्रतबन्ध नगरेका र विवाह नगरेका केटीहरूको मृत्यु भयो भने 5 दिनमा सक्नुपर्ने हुन्छ। अब त्यो भइसकेका, विवाह व्रतबन्ध भइसकेका केटाकेटीको अब मानिसको चाहिँ मृत्यु भयो भने तपाईँको 12 दिन चाहिँ नि गर्नुपर्ने हुन्छ। सपिण्डी गरेर पितृपक्षमा मिलाउनु पर्ने हुन्छ। यसरी चाहिँ नि तपाईँको अब यो क्रिया गर्ने अधिकार चाहिँ नि तपाईँको अब यो माथिल्लो जातिको पुरुषले तल्लो जातिको क्रिया गर्न सक्छ। अघि पनि यहाँ राणाहरू घरानिया दरबारियाहरू चाहिँ नि आफू बाबुआमा बित्यो भने आफूले क्रिया नगर्ने, अघि अरू ब्राह्मणलाई लगाउने, त्यसो गरेर गर्ने चलन पनि छ हाम्रो। त्यो प्रतिनिधित्व नै गर्नु भन्ने छ। अहिले पनि कोही क्रिया गर्ने मान्छे भएन भने त्यो चाहिँ नि ब्राह्मणलाई लगाएर गर्दा पनि हुन्छ, अथवा अंशियार को छ त्यसले गरे पनि हुन्छ, अथवा राज्यले गराइदिए पनि हुन्छ। क्रिया चाहिँ गर्नै पर्छ। उसलाई चाहिँ प्रेतत्वबाट मुक्त गर्नै पर्छ, नत्र त ऊ प्रेत भएर चाहिँ अनेक कुललाई दुःख दिने अनेक चाहिँ नि यी कुराहरू भइहाल्छ। पिचास यस्तो चाहिँ नि हुन्छ, पिचास हुन्छ ऊ, अघि प्रेत हुन्छ। प्रेत भने दुःख पाएको आत्मा त हो नि, दुःख पाएको आत्मा है, त्यो गर्ने हो। अब यसरी चाहिँ नि अब क्रिया गर्ने तपाईँको छोरीहरूले पनि गर्नुपर्छ, हामी गर्न पाउनुपर्छ हाम्रो बाबुआमाको भन्ने चाहिँ नि है। अब अहिले चाहिँ नि धेरै महिलाहरूको पनि गुनासो छ। अब उहाँहरूले चाहिँ त्यो नबुझेर हो, उहाँहरूले क्रिया गरेर अब छोरीहरू कस्तो छोरीले चाहिँ गर्नुहुन्छ बाबुआमाको भने बिहा गरेर दिएको थियो, उनी ब्राह्मणको छोरी भए ब्राह्मणी भएकी छन्, क्षेत्रीयको छोरी भए क्षेत्रीय भएकी छन्, वैश्यको छोरी भए वैश्य भएकी छन् भने विवाह गरेपछि त्यो हुन्छ नि, त्यो जातित्व प्राप्त गर्छ। अहिले त्यो गरेकी छन् तर उनीका सन्तान पनि छैनन्, विधवा भएन, पति पनि छैनन्। महागुरुको कुरा छ यहाँ। छोराको चाहिँ महागुरु बाबुआमा हुन्छन्, छोरीको महागुरु चाहिँ विवाह गरिसकेपछि पति हुन्छ क्या महागुरु। अघि बाबुआमा भन्दा पनि माथि चाहिँ लोग्नी हुन्छ, पति हुन्छ। पति भन्नुपर्छ, लोग्नी भने र पति भने आकाश जमिनको फरक छ। ल्याइता ल्याएको छ भनेदेखि त्यो चाहिँ नि लोग्नी भयो, स्वास्नी भइन् है। विवाह विधिपूर्वक विवाह गरेर आफ्नो जातिमा विवाह गरेछ भने त्यो पति भइन्, पत्नी भइन्। त्यसो भएको हुनाले अब यो वर्ष दिनसम्म चाहिँ नि अब यो त्यो छोरीले क्रिया गर्ने कुरा चाहिँ जस्तो अब विवाह नै भएको छैन भने उनको चाहिँ अब जस्तो बाहुन छ है, बाहुनका छोरा छैनन् कुनै ब्राह्मणको है, छोरीहरू छन् तर विवाह गरेका छैन भने हामीले बाबुआमा क्रिया गर्न नपाउने भनेर उहाँहरू चाहिँ नि बडो चाहिँ नि क्रिया गरेको पनि देखाइरहेछ। यहाँ पुरोहितहरूले गरिदिइरहेछन्। यो पुरोहितहरूको ठुलो अपराध, यो पुरोहितहरूको उहाँले त नबुझेर त बस्नुभयो है। तर अब यो त जातित्व नै प्राप्त नभएकी छोरीले क्रिया गर्ने यसै अधिकार भएन, अघि क्रिया गर्नु भएन। अब जातित्व प्राप्त गरिसक्या छोरीले क्रिया गर्न खोजिन् भने उनी चाहिँ नि विधवा हुनुपर्छ, पति नभएकी, सन्तान पनि नभएकी छन् भने उनले पनि बाबुआमाको क्रिया गर्न सक्छन्, क्रिया गर्न पाउँछिन् है। तर अब महागुरु चाहिँ पति हुने भए हुनाले विवाह गरेकी छोरीले चाहिँ त क्रिया गर्न हुँदैन। पति महागुरु हुन्छ, महागुरु पति जीवित छँदै जम्मै जगल्टा फिजाएर यो क्रिया गर्ने कुरो शास्त्र विरुद्ध एकदम चाहिँ नि हुँदैन। त्यसो भएको हुनाले अब छोरीले क्रिया गर्ने पनि भएन। अर्को अब कसैले अब पत्नी ल्याउँछन्, स्वास्नी ल्याउँछन् है, अब ल्याएर चाहिँ नि तपाईँको अब त्यसबाट सन्तान जन्मे, अब मैले बाउको क्रिया गर्न नपाउने भनेर भन्छन् केटाहरू अघि। अब अहिलेका मान्छेहरू अब त्यो पनि अब उहाँहरू, किनभने अब हाम्रो अब जातिपातिको व्यवस्था छ क्या शास्त्रमा। जाति व्यवस्था चाहिँ नि वर जाति व्यवस्था चाहिँ नि कसैले चाहिँ नि अब वेदले विधान गरेका कुरो र ऋषिहरूले व्यवस्था गरेका कुरो यो कसैले चाहिँ नि नकारेर यो छैन होइन भनेर चाहिँ नि यो हुने कुरो होइन। त्यसो भएको हुनाले अब यो तपाईँको अब जातित्व प्राप्त गरे छैन भनेदेखि चाहिँ नि अब त्यसले चाहिँ नि अब महागुरु पति जीवित छँदै छोरीले चाहिँ नि क्रिया गर्ने कुरो आउँदैन, त्यो चाहिँ नि हुँदैन, शास्त्र विरुद्ध भयो। र अर्को कुरा अब यो अब छोराको महागुरु चाहिँ नि बाबुआमा हुने भए हुनाले महागुरुको क्रिया गर्नुहुन्छ। र तल्लो जातको मान्छेले हो, मैले त्यहाँनिर भन्न लाग्यो हो, अब जस्तो क्षेत्रीय छोराले बाहुनको क्रिया गर्न चाहिँ मिल्दैन। अब यो भात भान्साको कुरा पनि छ हाम्रो शास्त्रमा है। हुन त यस्ता कुरा गऱ्यो भने अहिले चाहिँ नि बडो चाहिँ विरोध गर्छन्, दुनियाँ गर्छन्, तर हाम्रो शास्त्रले जे भन्छ त्यही कुराको वकालत गर्छौँ हामी है। शास्त्रीय कुरा चाहिँ जस्तो क्षेत्रीयले पकाएको भात बाहुनले नखानु भन्ने छ है। त्यसो भएको हुनाले अब क्षेत्रीय छोरो छ भने अब बाहुनलाई पिण्ड दिएर हुँदैन। अब जौको पिण्ड दिएर गराउने भने अहिलेको पुरोहितहरूको चाहिँ यो कुरा, अब जौको पिण्ड दिएर फेरि पितृलोकमा मिल्न पाउँदैन, ऊ पितृ हुन पाउँदैन।
त्यसो भए हुनाले छोराले यो क्षेत्रीय छोराले बाहुनको क्रिया गर्ने सरासर शास्त्र विरुद्ध हो, त्यो हुँदैन। उसलाई क्रिया गर्न मन छ एक साग चोखो खाएर बस्छ, अरू बाहुनद्वारा पिण्ड पानी दिने काम चाहिँ ब्राह्मणद्वारा अथवा अरू कुनै चाहिने स्वजाति चाहिने दाजुभाइद्वारा गराउनु पर्ने हुन्छ। तल्लो जातिको पुरुषले माथिल्लो जातिको क्रिया गर्न मिल्दैन है। त्यसो भएको हुनाले यो शास्त्र विरुद्ध कुरा हो। अब यसरी चाहिने क्रियाकाष्ठ गर्नुपर्ने हुन्छ, खानपिन यताउतिमा बडो होस गर्नुपर्ने हुन्छ, छुवाछुतमा बडो चाहिने कसैलाई पनि नछोइकन बस्नुपर्ने हुन्छ 10 दिनसम्म। अब खानपिनको कुरा अघि नै चाहिने बताइहाल्यो है। अब यसरी चाहिँ क्रिया गरेर आफ्ना मृतक जन चाहिने बाबुआमा र वर्ष दिनसम्म बरखी बार्ने कुरा छ। हेर्नुहोस्, अब यो कतिपय अहिलेका चाहिँ महिला दिदीबहिनीहरूले वर्ष दिनसम्म यो लोग्नेको नाममा चाहिँ हामी चाहिँ रातो पहेँलो चाहिने अब यो चाहिने लाउँछौँ, यो चाहिने सेतो लाएर बस्दैनौँ भन्ने चाहिने अब यो पनि यो कुरा आइरहेछ क्या बाबु अहिले। अब यो चाहिँ यो महिला दिदीबहिनीहरू अब यो अब त्यस्तो पति र पत्नीको स्थानमा पुगेका छन् भनेदेखि चाहिने अब अर्धाङ्ग पति बित्यो भने उहाँले विधवा भएर सेतो लगाएर पतिको उसमा चाहिने सम्मानको लागि उहाँ अब यो वर्ष दिनसम्म पूर्ण रूपमा प्रेतत्व निवृत्त भइसक्दैन। पूर्ण रूपमा प्रेतत्व निवृत्त हुनको लागि 1 वर्ष पुग्नुपर्छ, वर्ष दिनको श्राद्ध हुनुपर्छ भन्ने हो है। त्यो वर्ष दिनसम्म चाहिँ छोराले पनि सेतो लगाउने, छोरीले पनि सेतो पत्नीले पनि सेतो लगाउने, यस्तो चाहिने अब यो रातो सेतो कालो छिरबिरे यस्तोदेखि चाहिँ पितृहरू असाध्यै चाहिने दुखित हुन्छन्, चिन्तित हुन्छन्, पीडित हुन्छन् है। मेरा छोराले अथवा मेरी पत्नीले के खाए, के लगाए, के गरेन, यी सारा कुराहरू चाहिँ हेरेर चाहिँ वर्ष दिनसम्म त्यो प्रेत चाहिने घुमिराखेका हुन्छ भन्ने छ है। पितृपक्षमा मिले पनि पूर्ण रूपमा प्रेतत्व निवृत्त भइ नसक्ने भएको हुनाले तिनीहरूले हेरिराखेका हुन्छन्। त्यसो भएको हुनाले त्यो बेलामा चाहिँ हो अलिकता सेतो लगाएर दिनहुँ स्नान गरेर शुद्ध चिज खाएर है। त्यसो भएर बरखी बार्ने भन्छन् नि। बरखी बार्दाखेरिमा वर्ष दिनसम्म चाहिने 10 दिनसम्म यसै नुन पनि खानु भएन है। सात्विक आहार गर्नु पर्यो 10 दिनसम्म, 12 दिनसम्म। 12 दिनको दिन त खाना हुन्छ, श्राद्धै गर्नुपर्ने हुन्छ। 11 दिनसम्म चाहिने सात्विक आहार गर्नु पर्यो उसले है। 12 दिनको दिनमा त दाल भात तरकारी अचार मजासँग खानुहुन्छ है। अब तपाईको अब यो वर्ष दिनसम्म चाहिने अब बरखी बार्ने भन्ने छ है। हाम्रो बुवाहरू चाहिने सिलाको नलगाइकन अब जुत्ता केही नलगाइकन खाली खुट्टाले चाहिने वर्ष दिनसम्म चाहिने बस्नुहुन्थ्यो है। चोखो चिज खाएर आफ्नो घरमा कसैले पकाएको नखाइकन है। त्यसरी बस्नुपर्ने हुन्छ बरखी बार्न सक्नेले है। बरखी बार्न सक्दैन वर्ष दिनसम्म चाहिने प्रेतत्व निवृत्ति हुँदैन। त्यसो भएको हुनाले अब वर्ष दिन अहिले चाहिने सेतो लगाउने पनि त्यही हो। महिलाहरूले विधवा भएर सेतो लगाउनु पर्ने, आफ्नो पतिको नाममा पति भनेर मेतु पति परमेश्वर भन्ने पनि चलन छ नि है। पति भने सबभन्दा मान्य नै हो, देवता नै हो भन्ने मान्ने हो हाम्रो शास्त्र है। पति हो भने अब त्यस्तै ल्याइता स्यादा हो भनेदेखि त त्यो बेग्लै हुन्छ, लोग्ने स्वास्नीको कुरा हुन्छ, तिनीहरूको कुरा नमिल्ला। तर पति पत्नी जो भएका छन् वैदिक विधि अनुसार चाहिँ विवाह गरेर पति पत्नी बनेका छन् तिनीहरूले चाहिँ सेतो लगाउनै पर्छ है 1 वर्षसम्म। अथवा सधैँभरि लगाउने कुरो त अब पतिको नाममा चाहिने अब शोक मनाइरहँदा त राम्रै कुरा हो। पति स्वर्गलोक होस्, राम्रो सद्गति होस्, मेरो लोग्नीको दर सन्तानको चाहिँ कल्याण होस् भनेर बस्ने चाहिने अब सेतो लगाएर बस्ने यो राम्रो कुरा हो। अब त्यसरी बस्न सक्छ कसैले भने अब त्यो बस्नुपर्ने हुन्छ वर्ष दिनसम्म। होइन भने अहिले 12 दिनमा पनि त्यो मासे खिचेर चाहिने बर्खी सरखी फुकाउने त्यस्तो चलन छ। बर्खी खानपिनमा फुकाए पनि लगाउने कुरामा उसले के लगाएको छ, उसले के गर्छ भन्ने कुरा हेरिरहन्छन् पितृहरूले भने हुनाले वर्ष दिनसम्म सेतो लगाउनु राम्रो कुरा हो। लगाएको त्यो पितृको नाममा त्यो शोक मनाउने हो वर्ष दिनसम्म। अब यही कुराहरू वर्ष दिनसम्म सेतो लगाऊ भन्ने छ। अब यो तपाईँको वर्ष दिनसम्म तपाईँको यो बत्ती बाल्ने पशुपतिमा जाने यस बरखी बार्या मान्छेहरू भन्ने अब यस्तो पनि गरिराखेको छ। हाम्रो जस्तो पशुपतिमै हेर्नुहोस् बरखी बार्या मान्छे गएर बत्ती बाल्ने, यो चाहिँ शास्त्र विरुद्ध कुरा फेरि है। हुन त अब यो कहाँबाट चलन आयो, कसरी आयो, किन आयो, यो चाहिँ नि अब अलिकता अनुसन्धानको विषय छ है। अब तर वर्ष दिनसम्म चाहिँ शिवजीको नाम पनि नलिनु भन्ने चाहिँ नि पूर्ण रूपमा प्रेतत्व निवृत्ति भइसकेका हुँदैन, तिमी अशुद्ध भइराखेका हुन्छौ। त्यसो भने देवताको मन्दिरमा जाने भने त शुद्ध भएर शुद्ध चाहिने वस्तु चढाएर शुद्ध चाहिने आहार गरेर तपाईँको देवताको मन्दिरमा जानुपर्ने हो। त्यसो भने शिवजीको मन्दिरमा तपाईँको यो पशुपतिमा बरखी बारेको वर्ष बत्ती बाल्ने भन्ने कुरा चाहिँ शास्त्रले चाहिँ त्यति समर्थन गरे देखिँदैन बाबु। त्यसो भएको हुनाले अब यो चलन चाहिँ यो कहाँबाट आइरहेछ, कसरी आइरहेछ, विशेष गरेर अब हाम्रो समाजमा त्यसमा पनि विशेष गरेर काठमाडौँमा चाहिँ धेरै नेवार मित्रहरूको बस्ती भएको हुनाले अब उहाँहरूबाट चाहिँ नि यो आएको होला जस्तो लाग्छ मलाई। अब यो चाहिँ के हो अलिकता खोजको विषय भइरहेछ। यसरी चाहिँ नि अब यो क्रियाका कुराहरू
यो जातित्व प्राप्त नगरेकाको 5 दिनमा सक्ने र जातित्व प्राप्त गरिसकेका मान्छेको चाहिँ नि छोटकरीमा चाहिँ नि जातित्व प्राप्त गरिसकेका मान्छेको चाहिँ नि तपाईँको यो 12 दिनसम्म 13 दिनसम्म चाहिँ नि क्रिया गर्नुपर्ने हुन्छ। यो चाहिँ 5 दिन 7 दिनमा यस्तो क्रिया कसैले 7 दिनमा गरे, उसले माधव नेपालले कति दिनमा गरे चाहिँ नि त कसैले चाहिँ नि 5 दिनमा सक्यो इत्यादि कुरा सुनाउँछन् गर्छन् है। यो चाहिँ सरासर चाहिँ नि यो उहाँहरूको गल्ती हो। उहाँहरूको पितृहरू मुक्त भएको हुनुहुन्न। पितृको आशीर्वाद, देवताको आशीर्वाद भन्दा पितृको आशीर्वाद चाहिँ नि बढी चाहिन्छ। हेर्नुहोस्, पितृको आशीर्वादले दुःख दिने सुख दिने यी सारा कुराहरू चाहिँ पितृहरूले गर्छन् भन्ने शास्त्रीय सिद्धान्त हो। पितृहरू जसको चाहिँ नि लाई खुसी बनाएको छैन, जसले पितृहरूलाई बनाउनु पर्ने जुन चाहिँ नि कर्म गर्नुपर्ने जुन कर्म गरेर पितृहरूलाई प्रसन्न बनाएर पितृलोकमा पुर्याउनु पर्ने काम गरेको छैन, जसले त्यसको दर्शनतानलाई चाहिँ नि त्यो सुख हुँदैन। काहीँ न काहीँ खिया लाग्दै लाग्दै विशेष 10-15 दिनसम्म 10-15 वर्षसम्म चाहिँ यो बढ्दै बढ्दै गएको हुन्छ उहाँहरूको यो क्रिया नगर्ने मान्छेहरूको। अनि जब 16 वर्ष पुग्छ अनि 16 वर्ष पुगेपछि बिस्तारै दर्शनदानमा चाहिँ नि यो मकै उसमा चाहिँ नि खुङ्रो लागे जस्तो बिस्तारै चाहिँ नि जरामा चाहिँ नि खिया लाग्दै जान्छ। यो चाहिँ दर्शनदानलाई राम्रो हुँदैन। यो चाहिँ निश्चित हुँदैन। यो चाहिँ हाम्रो यो कहाँको लागि त फेरि अब यो तपाईँको यो मूल प्रश्न त अझै बाँकी छ। यो कहाँ त क्रिया काष्ठ गर्ने कहाँ त भन्दाखेरिमा यो आर्यावर्त क्षेत्रको लागि हो। तपाईँको चाहिँ नि कृष्ण सारस्तु तरते मृगो यत्र स्वभावत सज्ञेयो यज्ञो देशो म्लेच्छ देशस्ततः परम भनेर भनेको छ है। जहाँ चाहिँ नि कृष्ण सार मृग जन्मन्छ, हुर्कन्छ, बढ्कन्छ, स्वच्छन्द विचरण गर्छ हो कि त्यो ठाउँमा चाहिँ नि यज्ञ आदि क्रियाकाष्ठ श्राद्ध तर्पण गर। अरू देशमा अरूकै जस्तो अब म्लेच्छ देशस्ततः परम, अरू देश भनेर म्लेच्छ देशमा उनीहरूकै क्रियाकर्म हुन्छ क्या। मरेपछि के गर्नु छ उहाँहरूको विधि विधान हुन्छ। यो विधि विधान चाहिँ नि यो जुन अहिले आज यति भनिएको जुन जुन विधि छ, विधि विधानका कुराहरू छन्, क्रियाकाष्ठका कुराहरू छ, यो चाहिँ आर्यावर्त क्षेत्रको लागि हो। आर्यावर्त क्षेत्र भनेको आसमुद्रात् वै पूर्वात् आसमुद्रात् पश्चिमात् आसमुद्र तयोरेवान्तरम गिर्यो आर्यावर्तम विदुर्बुधः भनेको छ है। आर्यावर्त क्षेत्र भनेको तपाईँको समुद्रदेखि पूर्व, समुद्रदेखि पश्चिमको विशाल भूमि र दक्षिणमा चाहिँ नि कन्याकुमारी, तपाईँको 3टा समुद्रको सङ्गमस्थल चाहिँ हिन्द महासागर, आन्ध्र महासागर, प्रशान्त महासागरको सङ्गमस्थल कन्याकुमारीदेखि चाहिँ तपाईँको उत्तर है मानसरोवर है। मानसरोवर हाम्रो हो, नेपालको है। नेपालको शीर्षस्थान हो मानसरोवर। भारतवर्षको शीर्षस्थान, आर्यावर्तको शीर्षस्थान नेपालको शीर्षस्थान मानसरोवर है। कैलाश हिमाल जहाँ चाहिँ कैलाशपति भगवानको विराजमान हुन्छ त्यहाँ हुनुहुन्छ है। त्यहाँ शिवजीको वासस्थान है। त्यहाँ त्यो हिमालमा र कुबेरको राजधानी है। त्यहाँ चाहिँ नि कुबेरले राज्य गरेका छन्। रावणले लखेटेपछि उनका दाजु हुन् कुबेर, रावणले लखेटेपछि अनि चाहिँ त्यहाँ गएर राज्य चलाछन् कुबेरले। कुबेरको राजधानी त्यो मानसरोवर यो चाहिँ कैलाश हिमालमा पर्छ। त्योदेखि चाहिँ नि दक्षिणको यो विशाल भूभाग, यसमा बङ्गलादेश पनि पर्छ, पाकिस्तान यी चाहिँ नि यी सबै पर्छन्, भारतवर्ष, नेपाल यी सबै पर्छ। यी सबैको शीर्षस्थान चाहिँ नेपाल हो। नेपालको शीर्षस्थान मानसरोवर। यो भित्रको विशाल भूमि श्रीलङ्का पनि पर्छ है आर्यावर्त क्षेत्रमा। यो विशाल भूभागमा जो बसेका छन्, जो जन्मिनु यो आर्यावर्त क्षेत्रमा जो जन्मिनु भएको छ, हुर्कनु भएको छ, बढ्नु भएको छ, यो ठाउँमा बस्नेहरूको लागि यो विधि विधान हो। यो शास्त्रीय विधि विधान है। यो देशमा यो क्षेत्रमा जन्मिने हुर्कने बढ्नेले चाहिँ पालन गर्नै पर्छ, क्रियाकाष्ठ सारा गर्नै पर्छ। तर यही देशमा बस्ने चारवाक पनि यहीँ थिए, तपाईँको आर्य समाज पनि यहीँ थिए, उनीहरूले त पर्दैन भने छन्। फेरि यो चाहिँ अनात्मवादी र आत्मवादीको कुरा छ कि आत्मवादी छ जो ईश्वरवादी छ, ईश्वर पनि छन्, सब देवता पितृ सबै छन् भन्नेले र यो क्षेत्रमा बस्ने आर्यावर्त क्षेत्रमा बस्नेले चाहिँ नि यो क्रियाकाष्ठका कुरा, यज्ञ यागादिका कुरा मान्ने हो, गर्ने हो। र अरू पाश्चात्य मुलुकमा जस्तो अमेरिका बेलायतमा चाहिँ तपाईँहरूको उहाँहरूकै चाहिँ नि विधि विधान हुन्छ। उहाँहरूकै चाहिँ नि अब इस्लाम इसाई धर्मले जे भनेको छ, जे गरेको छ त्यही गर्नुहुन्छ उहाँहरू। हामी हिन्दूहरू र वैदिक सनातनीहरूको लागिको यो विधि विधान हो। यो चाहिँ वैदिक सनातनीले र यो क्षेत्रमा बस्नेले चाहिँ नि यो क्रियाकाष्ठका कुराहरू पालन गर्नैपर्छ। नगर्दा उसलाई ठुलो अपराध लाग्छ। र हाम्रा जुन पितृहरू छन् अब उनीहरूको मुक्त हुने उपाय बेग्लै छ है। क्रिस्चियनहरूको इसाईहरूको र इस्लामहरूको चाहिँ नि मुक्तिका उपायहरू बेग्लै छन्। अब हाम्रा मुक्तिका उपाय बेग्लै छन् है। त आखिरमा चाहिँ नि तपाईँको अब इस्लाम इसाईहरूले पनि आखिरमा चाहिँ उनीहरूको मरेपछि सुख शान्ति प्राप्त गरोस् भन्ने उनीहरूको पनि हुन्छ। अब हाम्रो सुख शान्ति प्राप्त गर्नको लागि चाहिँ यी विधि विधान गर्नै पर्छ।
12 दिनसम्म क्रिया गर्नै पर्छ, सबै चाहिँ गर्नै पर्छ। यो चाहिँ आत्मवादी जसले भन्छ ईश्वर छन्, पितृ छन्, देवता छन् भनेर जसले मान्छ र यो क्षेत्रमा बसिएको छ त्यसले चाहिँ यी क्रियाकर्ता गर्ने कुरा हो। यो सबै विश्व ब्रह्माण्डकै लागि यो नियम लागू हुन्छ भन्ने चाहिँ होइन। अरू बेग्लै नियम छन् उतातिरका। अब यो चाहिँ तपाईँको अब क्रिया गर्ने कुरा छोराले गर्ने अथवा बन्धुबान्धव जो अधिकारी छ त्यसले गर्ने कुरा भयो। अब यो बार्ने कुरो चाहिँ नि यो कर्तव्यभित्रको कुरा गर्छ। फेरि जस्तो तपाईँ हाम्रो शरीरभित्र अनेक किसिमका मलहरू छन् क्या, है। हाम्रा नवद्वारहरू छन्, ती नवद्वारबाट अनेक किसिमका मलहरू निस्किन्छन्। आँखाबाट बेग्लै मल निस्किन्छ, नाकबाट बेग्लै निस्किन्छ, कानबाट बेग्लै निस्किन्छ, तपाईँ गुप्त इन्द्रियहरूबाट चाहिँ नि बेग्लै मलहरू निस्किन्छ। त्यो मलभित्रसम्मले हामी अशुद्ध हुँदैनौँ। जब त्यो मल बाहिर निस्किन्छ हामी दिशा गर्छौँ, दिशा गरिसकेपछि हामी अशुद्ध हुन्छौँ क्या। अब त्यो अशुद्ध हुने चाहिँ तपाईँको त्यो पखाल्ने, धोइ पखाली गर्ने, नुहाउने गरेपछि त्यो शुद्ध हुन्छौँ हामी। अब जस्तो कसैको मृत्यु भयो, है, मृत्यु भयो भने उसको त्यो शरीरबाट त्यो निस्क्यो नि, है, बाबुआमाको शरीरबाट त्यो आत्मा निस्केर गयो भनेपछि त्यो बेलामा चाहिँ तपाईँको त्यो मरणाशौच भन्छन् त्यसलाई। मरणाशौचमा त तपाईँको बन्धुवर्ग सबै 7 पुस्ताभित्रका चाहिँ दाजुभाइहरू जम्मै अशुद्ध हुन्छन्। उनीहरूलाई 10 दिनसम्म चाहिँ आशौच बार्नुपर्ने हुन्छ, ठ्याक्कै बार्नुपर्छ 10 दिनसम्म 7 पुस्ताभित्रका दाजुभाइले, है। तपाईँको पिण्डमा सप्तमस्तेषां सापिण्डमा सप्त पौरुषम भनेको छ। सपिण्डभित्रका दाजुभाइहरू सपिण्ड हुन्छन्, ती सपिण्डभित्रका दाजुभाइले चाहिँ 10 दिन जुठो बार्नुपर्छ। अधिकार प्राप्त चाहिँ छोरा पत्नी जो छन् उनीहरूले क्रिया नै गर्नुपर्छ, तर उनीहरूले चाहिँ नि अब त्यही चोखो खानुपर्ने हुन्छ, उनीहरूले पनि त्यही सात्विक आहारै गर्नुपर्ने हुन्छ, एक छाकै खानुपर्ने हुन्छ। आशौचीले पनि काल स्नानाद्यपनोद्य। अब यो त नाति पनाति तपाईँको चाहिँ 7 पुस्तासम्म तपाईँको अब बाउ जीवाउ बुढा जीवाउ 3 पुस्ता भयो, त्योभन्दा माथिका 3 पुस्ता बुढा जीवाउ कुप्रा जीवाउ त्योभन्दा माथिका 3 पुस्ता 6 पुस्ता भयो। जस्तो पिण्ड दिने चाहिँ 7औं पुस्ता भयो, है। ती 7 पुस्ताभित्रका दाजुभाइ जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ नि 10 दिनसम्म जुठो बार्नै पर्छ, है। अब त्यसमा नाति पनि पर्छ, पनाति पनि पर्छ, सबै पर्छन् नि, है। त्यसो भएको हुनाले अब कसैको चाहिँ नि अब यो 7 पुस्ताभित्रका दाजुभाइले 10 दिन जुठो बार्नुपर्छ भने तपाईँको यो 3 पुस्ताभित्रका दाजुभाइले चाहिँ नि होइन 7 पुस्ताभित्रका दाजुभाइले चाहिँ नि 10 दिन जुठो बार्नुपर्छ। 7 पुस्तादेखि 8औं पुस्तादेखि 14 पुस्तासम्मका दाजुभाइले चाहिँ नि 3 दिन जुठो बार्नुपर्छ। 15 पुस्तादेखि 21 पुस्तासम्मका दाजुभाइले चाहिँ 1 दिन जुठो बार्नुपर्छ। 21 पुस्तासम्मलाई चाहिँ जुठो लाग्छ। अब यो जुठो चाहिँ अब त्यसमा सानी आमा, ठुली आमा, फुपू, भान्जा, भान्जी सबैलाई लाग्छ। यो बडो व्यापक हुन्छ जुठो चाहिँ नि, है। तर अब यो सुतक चाहिँ त्यस्तो हुँदैन। फेरि सुतक चाहिँ नि आफ्नो कुलमा मात्रै लाग्छ। फेरि जुठो चाहिँ नि बढी व्यापक हुन्छ, है। सानी आमा, ठुली आमा, मामा, भानिज, सासू, ससुरा इत्यादि सबैतिर जान्छ। तिनीहरू कसले कति दिन भन्ने चाहिँ नि त्यो तोकिया हुन्छ, शास्त्रले तोकिदिया छ, है। त्यसो भएको हुनाले कसैको 3 दिन बार्नुपर्ने हुन्छ, कसैको 10 दिन बार्नुपर्ने हुन्छ। अब कसैको जस्तो चाहिँ नि अब ब्राह्मणले क्षेत्रीय केटी, है, क्षेत्रीयकी छोरी चाहिँ नि शुद्ध कन्या चाहिँ नि वैदिक विधि गरेर बिहा गरेर ल्यायो भने उसबाट जन्मेको ऊ सुत्केरी हुँदा चाहिँ नि 5 दिन लाग्छ ब्राह्मणलाई, है। अब उसको उसलाई उसको छोराहरूलाई उसलाई त 10 दिन लागिहाल्छ, है। त्यसो भएको हुनाले सबैको आशौ चाहिँ नि 10 दिन हुन्छ, जुठोको पनि सुतकको पनि। तर जुठो चाहिँ बडो व्यापक हुन्छ, धेरै नाता गोता इष्टमित्र सबैलाई लाग्छ। तर सुतक चाहिँ नि त्यो जुन अब जस्तो चाहिँ नि अब तपाईँ अधिकारी हुनुभयो भने अधिकारीको कुलभित्र मात्रै लाग्छ सुतक चाहिँ, अब अरू गोत्रमा जाँदैन, है। सपिण्ड सपिण्ड आशौच भन्छ, असगोत्र सपिण्ड आशौच भन्छ, है। दुनियाँ यस्तो आशौचको चाहिँ नि विधि विधान हुन्छ। त्यो चाहिँ अब कसैको 3 दिन बार्नुपर्ने हुन्छ, कसैको चाहिँ नि अब 10 दिन बार्नुपर्ने हुन्छ, कसैको 1 दिन बार्नुपर्ने हुन्छ। राजाको मृत्यु भयो भने 1 दिन बार भन्ने पनि छ, सज्योति, है। सज्योति पनि आशौच हुन्छ। अब यसरी चाहिँ नि जुठो बार्नुपर्ने पनि कर्तव्यभित्र पर्छ। बारेन भनेदेखि त उसलाई पनि साह्रै ठुलो अपराध लाग्छ। तर उसको जिन्दगी सुखमय शान्तिमय हुँदैन, जुठो चाहिँ नि बार्नै पर्ने हुन्छ। त्यो चाहिँ काल स्नान देव। अब कसरी चोखो हुन्छ भन्दा जस्तो हाम्रो शरीरबाट दिशा पिसाब निस्किँदा हामी अशुद्ध हुन्छौँ भने त्यस्तै आत्मा निस्किँदा पनि हाम्रो कुल र अरू बन्धुवर्ग सबै चाहिँ अशुद्ध हुन्छन्। त्यसो भएको हुनाले अशुचि भयो। अशुचि भनेको अशुद्ध हुने भयो हुनाले अब यो चाहिँ अशुद्ध हुने जति सबैले चाहिँ नि बार्नुपर्छ, नियममा बसेर बार्नुपर्ने हुन्छ। र अब यो शुद्धताको कामना गर्नुपर्ने हुन्छ। कसरी दिशा गऱ्यो भने पखाल्नुपर्छ नि,
है, त्यो शुद्धताको लागि हो। त्यस्तै यसमा पनि नुहाइ-धुवाइ र काल, दिन पनि पुग्नुपर्छ, नुहाइ-धुवाइ स्नान गर्ने काम पनि गर्नुपर्छ आठौँमा, र खानपिनमा पनि चाहिँ नि सात्विक आहार गर्नुपर्छ, तामस आहार चाहिँ गर्नु हुँदैन भन्ने शास्त्रको निर्णय हो, शास्त्रीय चाहिँ नि आशय हो। यही अनुसार चाहिँ हाम्रो लोकमा चल्दै आएको कुरा हो। अब बिचबिचमा चाहिँ अलिअलि चाहिँ विकृति विसङ्गति ल्याउने कतिपय हाम्रै वर्गहरू भइरहेछन् भने कतिपय चाहिँ नि अब उही कुलमा पनि अब भनेर त्यो व्यवस्था गर्ने, त्यो गर्दा त्यो हामीले बाहिर देख्नलाई चाहिँ नि अब असिलो भएको दुःख पाएको नदेखे पनि त भित्रभित्र चाहिँ नि उसलाई काहीँ न काहीँ चाहिँ नि असन्तोष र अजिलो केही न केही चाहिँ नि त्यस्तो चाहिँ नि जीवनमा चाहिँ परिराखेको हुन्छ। त्यसै हुनाले 7 पुस्ताभित्रका दाजुभाइले 10 दिन आसोच बार्नै पर्छ र 14 पुस्तासम्मकाले चाहिँ नि तपाईँको 3 दिन, 21 पुस्तासम्मकाले चाहिँ 1 दिन, त्योभन्दा माथिकाले सद्य स्नान भन्छ। त्योभन्दा माथि 21 पुस्ताभन्दा माथिको दाजुभाइ मृत्यु भयो भने नै यसो स्नान चाहिँ गर्नुपर्ने हुन्छ भन्ने शास्त्रीय निर्णय हो। त्यो अनुसार गर्नुपर्ने हुन्छ। अब यो चाहिँ अब यो छुट्याउनुपर्छ यताउति भन्ने चाहिँ त्यो शास्त्र विरुद्ध कुरा हो। यो छुट्याएर चाहिँ नि अब यो ऋषिहरूको आदेश अहिलेका चाहिँ नि नेताहरूले संविधान बदल्नुपर्छ भने जस्तो चाहिँ नि अब त्यो अब त्यो होइन। आपतकालीन आपत धर्म पनि दिएको छ हाम्रो शास्त्रले। आपतकालमा त चाहिँ नि अब जस्तो कोही चाहिँ साह्रै अस्वस्थ बिरामी छ भने उसले आसोच बार भनेर त भन्दैन नि शास्त्रले, कि त्यसमा के खानुहुन्छ भन्ने कुरा, खानेकुरा अब आपतकालीन अब धर्म पनि छ हाम्रो, आपत धर्म भन्छन् जसलाई, कि त्यो अनुसार चाहिँ नि जुठो सुतक बार्नुपर्ने हुन्छ। सुतक पनि त्यस्तै, अब जन्म अब मृत्यु हुँदा त त्यो चाहिँ मरण भयो स्याहारै शोक सन्तप्त हुन्छ। अब त्यो चाहिँ नि जुठो आशौची हुन्छ, ठिकै छ। जन्म त किन बार्ने भन्ने पनि छ क्या, जन्माशौच किन बार्ने भन्ने पनि छ है। जन्माशौचमा पनि अब सन्तान वृद्धि भएपछि कुलमा सन्तान वृद्धि भएपछि त्यो हर्षको कुरा भयो है, कुलको चाहिँ नि उद्धार भयो। त्यसो भएकोमा त्यो बढी हर्ष भयो हुनाले त्यो पनि बार भन्ने चाहिँ नि सुतक पनि बार्नुपर्छ भन्ने हो। 10 दिनसम्म पूजाआजा गर्ने, पाञ्चायन पूजा गर्ने, देउताको मन्दिरमा जाने, सुतक परेको बेला गर्नु हुँदैन। त्यो चाहिँ उही चाहिँ नि 7 पुस्ताभित्रका दाजुभाइले मात्रै हो, अरूलाई चाहिँ त्यही 3 दिन र 1 दिनको कुरा आउँछ। त्यसरी चाहिँ गरेर हाम्रो जुठो सुतकहरू बार्नुपर्ने हुन्छ। नबार्दाखेरिमा उसको जिन्दगीमा उसको कुलमा कतै न कतैबाट केही न केही चाहिँ अशान्ति, दुःख, असन्तोष यस्तो कुराहरू भइराखेको हुन्छ। र ऐहिक त्यो हुन्छ र पारलौकिक त फेरि मरेपछि चाहिँ नि फेरि चाहिँ प्रायश्चित भोग्नुपर्ने त्यो हाम्रो शास्त्रको चाहिँ नि अब बेग्लै आदेश छ। त्यो आदेशअनुसार चाहिँ नि उसको जीवन चाहिँ नि जाने हुन्छ। त्यसो भएको हुनाले यो बडो पुरोहितहरू पनि असाध्यै चाहिँ नि विवेकशील हुनु पर्यो है, शास्त्रज्ञ हुनु पर्यो पुरोहितहरू पनि। र आशौच पर्नेहरू, आशौच बार्नेहरूले पनि बडो चाहिँ पितृहरू पनि छन्, मैले चाहिँ नि क्रियाकाष्ठा गर्नुपर्छ भन्ने चाहिँ त्यो भावना हुनु पर्यो। र शुद्धताका साथ क्रियाकाष्ठा सबैले गर्नुपर्छ भन्ने नै मेरो भनाइ हुन्छ।